सेन्ट्रल नर्भस सिस्टमको बारेमा कुरा गर्न आँटेका छौँ। सो ब्रेन एन्ड स्पाइनल कर्ड, ठिक छ। सो हेर, ब्रेनको बारेमा कुरा गरौँ। ब्रेन भनेपछि हाम्रो कता अकर हुन्छ भन्दाखेरि इट अकर्स इन केस अफ स्कल। स्कलमा पनि कुन पार्टमा भनेपछि क्रेनियम पार्टमा अकर हुन्छ, ठिक छ। सो क्रेनियम अफ द स्कलमा हाम्रो ब्रेन अकर हुन्छ। सो ब्रेनको सबैभन्दा पहिला कुरा गरिहालौँ हामी मेनिन्जेस पार्टको है। मेनिन्जेस भनेको के हो? सिम्पली इट इज द कभरिङ अफ द ब्रेन एन्ड द स्पाइनल कर्ड है। स्पाइनल कर्ड र ब्रेनको दुवैको के हो? कभरिङ हो, जसलाई हामी मेनिन्जेस भन्छौँ। सो यसमा याद राख्नुपर्छ मेनिन्जेस के हुन्छ? 2 लेयर्ड हुन्छ एन्ड 3 लेयर्ड कन्डिसन भनेपछि मेनिन्जेस दुईवटा लेयर प्रेजेन्ट हुन्छ एज डुरा म्याटर एन्ड पिया म्याटर। इन केमा? यो चाहिँ हाम्रो के हुन्छ? अकर्स इन केस अफ फ्रग भने तीनवटा म्याटरमा प्रेजेन्ट हुन्छ। हाम्रो डुरा, हाम्रो एराक्नोइड एन्ड पिया म्याटर फर्ममा प्रेजेन्ट हुन्छ इन केस अफ म्यामल्स, ठिक छ। सबैलाई थाहा भइहाल्यो। द्याट इज मेनिन्जेस भनेपछि सिम्पली के हो? ब्रेन र स्पाइनल कर्डको सराउन्डिङ पार्ट हो हैन। सो मेनिन्जेस दुईवटा लेयर्ड हुन्छ, द्याट इज डुरा र पिया म्याटरको फर्ममा प्रेजेन्ट हुन्छ इन केस अफ फ्रग, र डुरा, एराक्नोइड र पिया म्याटर इन केस अफ द म्यामल। सो हामीमा कस्तो हुन्छ? तीनवटा लेयर अफ मेनिन्जेस प्रेजेन्ट हुन्छ, डुरा म्याटर, एराक्नोइड म्याटर एन्ड पिया म्याटर। सो सबको बारेमा कुरा गरिहालौँ। सो हेर, सबैभन्दा पहिला छ हाम्रो डुरा म्याटर, त्यस पछाडि छ हाम्रो एराक्नोइड, त्यस पछाडि छ हाम्रो पिया म्याटर। सो हेर, यसको एकदम सिम्पल छ डुरा म्याटर। सो यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको यो ल्याटिन वर्डबाट डिराइभ भएको, जसको मिनिङ हो टफ मदर, ठिक छ। टफ मदरै हो, रियल मिनिङै यही हो, ल्याटिन वर्डबाट टफ मदर भने। पिया म्याटर भनेपछि सिम्पली नाम थाहा पाइसक्यो। हेर त, पिया म्याटर भनेपछि डेलिकेट मदर। सो यो डेलिकेट मदर हो यसको अर्को नाम। अब नेक्स्ट छ एराक्नोइड भनेपछि हामीले के याद आउँछ? एराक्नोइड्स भनेपछि हाम्रो एराक्निड याद राख्ने। एराक्निडमा हाम्रो स्पाइडर अकर हुन्छ। सो एराक्नोइड म्याटर चाहिँ कस्तो हुन्छ? दिस इज स्पाइडर वेभ लाइक। सो यहीबाट हामीले धेरै कुरा भनिहाल्छौँ। टफ मदर भनेपछि डुरा म्याटरको नाम टफ हुने बित्तिकै यो के हुन्छ? एकदम आउटर मोस्ट लेयर हो, थिक हुन्छ, टफ हुन्छ र नन भ्यास्कुलर हुन्छ। सो यो भइहाल्यो हाम्रो आउटर मोस्ट पार्ट। आउटर मोस्ट भनेपछि कोसँग एट्याच हुन्छ? हाम्रो स्कल पार्टको इनर सर्फेस अफ द बोनसँग। सो इनर सर्फेस अफ द बोनसँग एट्याच हुन्छ, इनर सर्फेस अफ बोनसँग एट्याच हुन्छ। त्यस पछाडि यसमा अरू के हुन्छ भन्दाखेरि हेर, आउटर मोस्ट छ, हामीले भनिहाल्यौँ यो थिक लेयर्ड हुन्छ, यो के हुन्छ? टफ हुन्छ है। यो र यसको अर्को इम्पोर्टेन्ट कुरा द्याट इज इट इज नन भास्कुलर भनेपछि कुनै पनि ब्लड भेसल्स प्रेजेन्ट हुँदैन, यो कुरा याद राख्नु पर्यो। त्यस पछाडि चाहिँ एराक्नोइड म्याटर भनिहाल्यौँ, यसको नामबाट थाहा पाइसक्यो। यो के छ? स्पाइडर वेभ लाइक भनेपछि कस्तो छ? यसको मेन प्रपर्टी स्पाइडर वेभ लाइक छ। स्पाइडर वेभ लाइक भनेपछि यो कस्तो हुन्छ? वेभी नेचरको हुन्छ। कस्तो हुँदो रहेछ? वेभी नेचरको छ है, एकदम डेलिकेट छ हैन। अब यो पनि के छ? हाम्रो नन भास्कुलर छ। सो द ओन्ली भास्कुलर लेयर बाँकी के बस्यो? अब हाम्रो भास्कुलर लेयर इज पिया म्याटर। नामबाट भनिसक्यो डेलिकेट भनेपछि यो के होला? थिन होला है, हाइली भास्कुलर छ, ट्रान्सप्यारेन्ट छ, हो कि हैन। अनि यो के हुन्छ? हाम्रो ब्रेनसँग डाइरेक्टली एट्याच हुन्छ भन्दाखेरि इट इज डाइरेक्टली एट्याच टु दी सर्फेस अफ दी ब्रेन भनेपछि डुरा म्याटर हाम्रो इनर सर्फेस अफ दी बोनसँग एट्याच भएको हुन्छ भने पिया म्याटर डाइरेक्टली इट इज दी इनर मोस्ट लेयर विच इज डाइरेक्टली एट्याच टु दी सर्फेस अफ दी ब्रेन। र यसमा याद राख्नुपर्ने भास्कुलर र हाइली नन भास्कुलर कुन हो? सो भास्कुलर हो हाम्रो पिया म्याटर, नन भास्कुलर हाम्रो डुरा म्याटर र एराक्नोइड हुन्छ। नामबाट थाहा पाइसक्यो, एराक्नोइड स्पाइडर वेभ लाइक हुन्छ भनेपछि वेभी फर्ममा प्रेजेन्ट हुन्छ। डुरा म्याटर कसरी प्रेजेन्ट हुन्छ भन्दाखेरि यो छ टफ मदर भनेपछि एकदम टफ छ, थिकर छ, नन भास्कुलर छ र आउटर मोस्ट लेयर भइहाल्यो। पिया म्याटर के छ? डेलिकेट भनेपछि थिन, ट्रान्सप्यारेन्ट र डेलिकेट छ, बट इट इज हाइली भास्कुलर इन नेचर। सो यति भयो हाम्रो तीनवटा लेयरको बारेमा मेनिन्जेसमा। अब मेनिन्जेस रिलेटेड डिजिज सबैलाई थाहा छ, मेनिन्जाइटिस। आइटिस मिन्स इन्फ्लामेसन, सो मेनिन्जाइटिस मिन्स सिम्पली द इन्फ्लामेसन अफ द मेनिन्जेस। अब यसको क्यारेक्टरिस्टिक्सहरू सोध्यो भने है, द प्रपर्टिज अथवा जुन सिम्टम्सहरू अकर हुन्छ द्याट इज हेडेक अकर हुनसक्छ है, हेडेक। त्यस पछाडि नजिया, भोमिटिङहरू अकर हुनसक्छ। त्यस पछाडि नेकमा स्टिफनेस अथवा पेन इन द नेक अर स्टिफनेस इन द नेक अकर हुन्छ। सो मेनिन्जाइटिस, अब मेनिन्जाइटिसलाई कज गर्ने मेन ब्याक्टेरियाहरूको नाम पनि याद राखिहालौँ। सो द मेन इन्फेक्सन कजिङ ब्याक्टेरियाहरू के हुन्छ? यसको हाम्रो एउटा हुन्छ स्ट्रेप्टोकोकस निमोनी है, निमोनिया अथवा निमोनी भनौँ। त्यस पछाडि अर्को हुन्छ हाम्रो निसेरिया
मेनिन्जाइटिडिस। नेक्स्ट हाम्रो अर्को पनि एउटा इक्जाम्पल याद राखेलो, द्याट इज हेमोफिलस इन्फ्लुएन्जी अथवा इन्फ्लुएन्जी। सो हेर, मेनिन्जाइटिस कज गर्ने तीनवटा ब्याक्टेरियाको नाम, एउटा निमोनिया कज गर्ने भयो, एउटा मेनिन्जाइटिटिस भइहाल्यो, अर्को इन्फ्लुएन्जा भाइरस, सो इन्फ्लुएन्जिया। सो यो भइहाल्यो, द्याट इज स्ट्रेप्टोकोकस निमोनी, निसेरिया मेनिन्जाइटिटिस एन्ड दि हेमोफिलस इन्फ्लुएन्जी। यो तीनटा ब्याक्टेरियाले के कज गर्छ? द मोस्ट कमन कजेस फर दि मेनिन्जाइटिस कज गर्ने ब्याक्टेरियाहरू हुन्। ठिक छ। सो अर्को हामी कुरा गऱ्यौँ यसमा अब सेन्ट्रल नर्भस के अरे CSF, द्याट इज सेरिब्रोस्पाइनल फ्लुइडको बारेमा। सो सेरिब्रोस्पाइनल फ्लुइड भनेपछि यो कता प्रेजेन्ट हुन्छ? इट इज प्रेजेन्ट इनसाइड एन्ड अराउन्ड दि ब्रेन एन्ड स्पाइनल कर्ड। सो इट इज प्रेजेन्ट इन एन्ड अराउन्ड दि ब्रेन एन्ड स्पाइनल कर्ड। सो यो कुरा याद राख्न सकिन्छ, हो कि होइन? ब्रेन र स्पाइनल कर्ड दुवैमा प्रेजेन्ट हुन्छ, तर इनसाइड एन्ड आउट अथवा अराउन्ड हुन्छ। अब टोटल भल्युम यदि एडल्टमा सोध्यो भने एडल्टमा टोटल भल्युम फर दि सेरिब्रोस्पाइनल फ्लुइड कति हुन्छ? इट रेन्जेस फ्रम 80 to 150 ml। ठिक छ। कति रेन्ज हुन्छ भने सोध्यो भने चाहिँ इन एडल्ट दि भल्युम अफ दि टोटल भल्युम अफ दि सेन्ट्रल नर्भस सिस्टम भेराइज फ्रम 80 to 150 ml। ठिक छ। सो अब सेरिब्रोस्पाइनल फ्लुइडको डिफ्रेन्ट प्रपर्टिजहरू याद गरौँ। सो डिफ्रेन्ट प्रपर्टिजहरूमा सबैभन्दा पहिला के छ? सेरिब्रोस्पाइनल फ्लुइड क्लियर छ है। क्लियर मिन्स यसमा कुनै पनि कलर छैन, इट इज कलरलेस फ्लुइड। कलरलेस फ्लुइड सेम एज द्याट म्याक्सिमम प्रपर्टी ब्लड प्लाज्मा जस्तै सो गर्छ, ब्लड प्लाज्मा जस्तै सो गर्ने हो होइन। त्यो पनि कलरलेस फ्लुइड भयो, सिमिलर टु द्याट अफ दि ब्लड प्लाज्मा है। यसमा के प्रेजेन्ट हुन्छ? इट कन्टेन्स ग्लुकोज, नर्मली सेम ब्लड प्लाज्मा जस्तै ग्लुकोज हुन्छ। यसमा पनि प्रोटिन्सहरू प्रेजेन्ट हुन्छ, तर ब्लड प्लाज्मा भन्दा यसमा चाहिँ के हुन्छ? लेस प्रोटिन्स र लेस कोलेस्ट्रोलको अमाउन्ट प्रेजेन्ट हुन्छ देन द्याट अफ दि ब्लड प्लाज्मा। यति याद राख्नु पर्यो। ल्याक्टिक एसिड, युरिया यो सब प्रेजेन्ट हुन्छ, र यसमा याद राख्नुपर्ने भनेको क्याटाइन्स र आयन्स कुन कुन प्रेजेन्ट हुन्छ। सो यो चाहिँ हाम्रो न्युरल कोअर्डिनेसनको बेला याद राख्नुपर्छ। अहिले याद राखिहालौँ, द्याट इज क्याटाइन्स र आयन्समा के हुन्छ? हाम्रो सोडियम आयन, पोटासियम आयन, क्याल्सियम र म्याग्नेसियम, एकदम इम्पोर्टेन्ट आयन्स द्याट इज प्रेजेन्ट इन केस अफ सेरिब्रोस्पाइनल फ्लुइड। एन्ड एनायन्समा हाम्रो क्लोरिन र बाइकार्बोनेट्स, क्लोरिन र हाम्रो बाइकार्बोनेट्सहरू के छ भन्दाखेरि यसमा प्रेजेन्ट हुन्छ एज दि क्याटाइन्स एन्ड एनायन्स है। मेन पोइन्ट टु बी नोटेड के हो भन्दाखेरि सेरिब्रोस्पाइनल फ्लुइडमा लेस प्रोटिन इन कम्पेरिजन टु ब्लड प्लाज्मा एन्ड लेस कोलेस्ट्रोल लेभल प्रेजेन्ट हुन्छ। ठिक छ। अब सबैलाई थाहा छ यो यहाँ अर्को पनि इम्पोर्टेन्ट सोध्न सकिने भनेको यो कसले सेक्रेट गर्छ? सो सेरिब्रोस्पाइनल फ्लुइड सेक्रेट गर्ने काम कसले गर्छ? कोरोइड प्लेक्ससले, कोरोइड प्लेक्ससले सेक्रेट गर्न सक्छ। दुईवटा प्लेक्सस हुन्छ हाम्रो, एन्टेरियर कोरोइड प्लेक्सस एन्ड पोस्टेरियर कोरोइड प्लेक्सस। यो दुईटैले के गर्छ भन्दाखेरि हाम्रो सेरिब्रोस्पाइनल फ्लुइड सेक्रेट गर्न हेल्प गर्छ। अब सबैलाई थाहा छ कुनै पनि डेलिकेट अर्ग्यानमा जुन फ्लुइड छ त्यसको मेन काम के हो भन्दाखेरि मेकानिकल इन्जुरीबाट बचाउने अथवा सकबाट बचाउने, सर्टेन जर्कबाट बचाउने। सो त्यो मेकानिकल इन्जुरीबाट बचाउँछ। अब सेरिब्रोस्पाइनल फ्लुइड छ, त फ्लुइडको काम के हुन पनि सक्छ? ब्रेनभित्र एक्सचेन्ज अफ न्युट्रियन्ट्सहरू गर्नको लागि। ठिक छ होइन। सो डिफ्रेन्ट वेस्ट प्रोडक्ट्सहरूको र इम्पोर्टेन्ट न्युट्रियन्ट्सहरूको एक्सचेन्ज गर्नको लागि बिट्विन दि ब्लड एन्ड दि नर्भस सिस्टम, हो कि होइन? किनभने नर्भस सिस्टम ब्लडको बिचमा हाम्रो ब्लड ब्रेन ब्यारियर प्रेजेन्ट हुन्छ, जुन चाहिँ हामी एकछिनमा कुरा गरिहाल्छौँ। ठिक छ। सो यसको मेन काम भइहाल्यो मेकानिकल एब्जर्प्सन, मेकानिकल सक अथवा इन्जुरीबाट प्रोटेक्ट गर्ने। देयर इज द एक्सचेन्ज अफ द न्युट्रियन्ट्स जसमा यसले हेल्प गर्छ है। अनि यसमा सर्टेन इन्डोक्राइन फङ्सन पनि हुन्छ, द्याट इज इन्डोक्राइन फङ्सन भनेपछि जति पनि हार्मोन्स छ त्यसलाई चाहिने ठाउँमा पुर्याउने काम गर्छ। सो द हार्मोनको जुन साइट रिलिज हुन्छ त्यो साइटको वरिपरिको एरियामा के हुन्छ? इफेक्ट एरियामा हार्मोन्स ट्रान्सपोर्ट गर्ने पनि फङ्सन सो गर्न सक्छ। अब यसमा एकदम एउटा इम्पोर्टेन्ट कुरा आउँछ है, यहाँबाट सोध्न सक्छ, यदि सेरिब्रोस्पाइनल फ्लुइड जम्यो भने होइन अथवा ह्युज अमाउन्टमा प्रोड्युस भयो जसको कारणले गर्दा ब्रेनमा एकुमुलेसन अफ दि सेन्ट्रल नर्भस सिस्टम एबनर्मल्ली भयो, त्यो बेला के हुन्छ? बाहिरबाट हेर्दाखेरि हेड के हुन्छ? ठुलो लाग्छ, द्याट इज इन्लार्जमेन्ट अफ हेड हुन्छ। सो त्यो कन्डिसनलाई भनिन्छ हाम्रो हाइड्रोसिफेलस। ठिक छ। हाइड्रोसिफेलस कन्डिसन। सो डिफ्रेन्ट कति न्युजहरूमा आइरहेको हुन्छ, कुनै कुनै बच्चाको टाउको एकदमै ठुलो भइहालेको हुन्छ होइन, एलियन हेडेड भन्छ। सो द्याट कन्डिसन इज हाइड्रोसिफेलस, द्याट इज एबनर्मल इन्लार्जमेन्ट अफ द हेड ड्यू टु द एक्युमुलेसन अफ अनवान्टेड एक्युमुलेसन अथवा ओभर एक्युमुलेसन अफ दि सेरिब्रोस्पाइनल फ्लुइडको एक्युमुलेसन भइसकेर बच्चाहरूको हेड यस्तो ठुलो भइसकेको हुन्छ होइन। सो यो के कन्डिसनमा भयो? सेरिब्रोस्पाइनल फ्लुइड जमेर एक्युमुलेट भएर हाइड्रोसिफेलस कन्डिसन भनिन्छ त्यसलाई। सो यो भइहाल्यो हाम्रो यसको मेनिन्जेस र सेन्ट्रल सेरिब्रोस्पाइनल फ्लुइडको बारेमा। सो अब हामी कुरा गरिहालौँ यसको ह्युमन ब्रेनको
है ह्युमन ब्रेनको कुरा गरिहालौँ। हेर अब एज अ होल ह्युमन ब्रेनको कुरा गर्दाखेरि हाम्रो कता प्रेजेन्ट छ ह्युमन ब्रेन, क्रेनियममा सबैलाई थाहा छ। यदि एक्ज्याक्टली भन्दाखेरि पनि के हुन्छ, यसमा कतिवटा नम्बर अफ न्युरोन्स हुन्छ भन्दाखेरि एक्ज्याक्टली भन्दाखेरि 100 बिलियन न्युरोन्सहरू भनिन्छन्, सबले त्यही भनेको हुन्छ है। जिआरबीको सोर्सले पनि यो जिआरबी बायोलोजीबाट पनि यही लेखेको छ। सो 100 बिलियनवटा न्युरोन्सहरू प्रेजेन्ट हुन्छ र 10 देखि 15 ट्रिलियनवटा 10 देखि 15 ट्रिलियनवटा के प्रेजेन्ट हुँदो रहेछ, न्युरोग्लिया सेल्सहरू के हुन्छ, न्युरोग्लिया सेल्सहरू प्रेजेन्ट हुन्छ, जसको काम के हो, सपोर्ट र नरिस गर्ने हो, कसको, न्युरोन्सहरूलाई नरिस गर्ने काम गर्छ। ठिक छ। अब एडल्ट ह्युमन ब्रेनको वेट कति हुन्छ, सो एप्रोक्स 1.4 केजी भनिन्छ, अथवा बडी वेटको 2%, बडी वेटको कति हो 2% हुन्छ ह्युमन ब्रेनले क्यारी गरेको। ठिक छ। सो अब यो अर्को पनि सोध्यो, यदि तिमीलाई ब्रेनको साइज सबैभन्दा अथवा इट डेभलप्स इन्टु इट्स फुल साइज कति एजमा गऱ्यो भन्दाखेरि एट द एज अफ 6 इयर्स है, 6 वर्षको हुने बित्तिकै त्यो ह्युमन ब्रेन होइन के हुन्छ भन्दाखेरि फुल्ली साइजमा डेभलप भइसकेको हुन्छ, साइजमा फुल साइजको डेभलप भइसकेको हुन्छ एट द एज अफ 6 है। अब यसबाट अर्को इम्पोर्टेन्ट, सबैलाई थाहा छ ह्युमन, अब हेर ह्युमन ब्रेनमा के जान्छ, एउटा कार्डियाक आउटपुट सोध्ने, अनि अर्को अक्सिजन कति खान्छ, अक्सिजन कति कन्ज्युम गर्छ। सो हेर कार्डियाक आउटपुट टोटल 100% को यसले 15 देखि 17% कार्डियाक आउटपुट युज गर्छ, र अक्सिजन टोटल बडीले कन्ज्युम गरेको त्यो मध्ये कति कन्ज्युम गर्छ हाम्रो ब्रेनले मात्रै भन्दाखेरि 20% ब्रेनले कन्ज्युम गर्छ अक्सिजन थ्रु आउट द बडी, एन्ड द कार्डियाक आउटपुटको 15 देखि 17% युज गर्छ, रिसिभ गर्छ है। अब ह्युमन ब्रेनलाई हामीले मेनली तीनवटा फर्म डिभाइड गर्न सक्छौँ होइन, फोर ब्रेन, त्यस पछाडि आउँछ हाम्रो मिड ब्रेन, अनि अल्टिमेटली हाइन्ड ब्रेन हो किन, हाइन्ड ब्रेन। सो यो तीनवटा भागमा डिभाइड गर्न सकिन्छ हाम्रो ह्युमन ब्रेनलाई, फोर ब्रेन, मिड ब्रेन एन्ड हाइन्ड ब्रेन, अनि हाइन्ड ब्रेनबाट तल के हुन्छ, स्पाइनल कोड कन्टिन्यू हुन्छ। सो हेर अब फोर ब्रेनको कुरा गर्दाखेरि यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि डिफ्रेन्ट ठाउँमा यो याद राख्नुपर्छ, यसलाई हामी भन्न सक्छौँ प्रोजेन्सेफलन, यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि प्रोजेन्सेफलन पनि भन्छौँ। सो यसको यहाँ एउटा इम्पोर्टेन्ट कुरा प्रोजेन्सेफलोन भन्छ यसलाई। हाम्रो मिड ब्रेनलाई मेजेन्सेफलोन र हाम्रो हाइन्ड ब्रेनलाई एज अ होल रोम्बेन्सेफलोन भन्छौँ। हेर अब फोर ब्रेनमा के हुन्छ, हाम्रो मेनली तीनवटा पार्ट पर्छौँ हामी, द्याट इज ओल्फ्याक्टरी लोब इम्पोर्टेन्ट, त्यस पछाडि सेरिब्रम विच इज द लार्जेस्ट पार्ट अफ द ब्रेन, सेरिब्रम, अनि त्यस पछाडि हाम्रो आउँछ डाइन्सेफलन, यति हामी भन्छौँ है। त्यसमा हामी धेरै कुरा पढ्छौँ, थ्यालामस, हाइपोथ्यालामस होइन, हाइपोथ्यालामसलाई हामी डाइन्सेफलन भन्छौँ, सेरेब्रल कर्टेक्स, के अरे कर्पस स्ट्रेटम भाग, हिप्पोक्याम्पस, एमाइगडाला जुन हामी टेलिन्सेफलनमा पढ्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ, मैले भन्छु एमाइगडालाको बारेमा है, मेडिकल कन्डिसन। अब मिड ब्रेन भनेको हाम्रो मेजेन्सेफलन भइहाल्यो, हाइन्ड ब्रेन भनेको के हो, रोम्बेन्सेफलन। सो रोम्बेन्सेफलन चाहिँ के हो, हाम्रो हाइन्ड ब्रेनमा के इन्क्लुड हुन्छ, हामी एउटा सेरिबेल्लम, हामी यसमा पढ्छौँ मेड्युला अब्लङ्गाटा, र त्यस पछाडि हामी बाँकी पढ्छौँ पोन्स भ्यारोली है। सो यति हामी पढ्नेछौँ आज फोर ब्रेन, मिड ब्रेन र हाइन्ड ब्रेनमा। ठिक छ। सो यति याद राख्ने, फोर ब्रेन प्रोजेन्सेफलन, मिड ब्रेन मेजेन्सेफलन, हाइन्ड ब्रेन रोम्बेन्सेफलन। यसमा अर्को पनि नाम छ सेरिबेल्लमलाई पनि हामी के भन्छौँ, सेरिबेल्लम इज अल्सो कल्ड एज मेटेन्सेफलन पनि भन्छौँ, मेटेन्सेफलोन पनि भन्छौँ यसलाई। त्यसै गरेर मेड्युला अब्लङ्गाटालाई हामी भन्छौँ माइलिनेसेफलोन। सो यो नाम याद राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तिम्रो इच्छा। ठिक छ। सो हेर फोर ब्रेनको के रहेछ, प्रोजेन्सेफलोन, मिड ब्रेन मेजेन्सेफलोन एन्ड हाइन्ड ब्रेन रोम्बेन्सेफलोन भन्छौँ। त्यो सबैभन्दा पहिला हामी सुरु गरिहालौँ फोर ब्रेनदेखि। ठिक छ। सो सबैभन्दा पहिला हामी सुरु गरिहालौँ फोर ब्रेन। सो सिम्पली फोर ब्रेन भनेको के हो है, फोर ब्रेन भनेपछि के हुन्छ, यसमा हाम्रो सेरिब्रम पार्ट हुन्छ, द्याट इज द लार्जेस्ट पार्ट अफ ह्युमन ब्रेन। सो यसमा त सिम्पली छ है। सो यसमा हाम्रो सेरिब्रम पार्ट छ विच इज कन्सिडर टु बी द लार्जेस्ट पार्ट अफ ह्युमन ब्रेन, लार्जेस्ट पार्ट अफ
ह्युमन ब्रेन ओके हैन, लार्जेस्ट पार्ट अफ ह्युमन ब्रेन। अब यसमा के हुन्छ, हाम्रो यो ह्युमन ब्रेन छ हैन, ह्युमन ब्रेन छ। अब यो ह्युमन ब्रेनलाई म माथिबाट हेरिरहेको छु। सो यसमा के हुन्छ भन्दाखेरि बिचमा एउटा ठुलो लङ्गिट्युडनल फिसर प्रेजेन्ट हुन्छ। फिसर मिन्स खाल्टो प्रेजेन्ट हुन्छ, जसले के गर्छ हाम्रो एज अ होल पुरै सेरिब्रम पार्टलाई दुईटा भागमा डिभाइड गरिन्छ, जसलाई हामी भन्छौँ सेरिब्रल हेमिस्फियर। सो यसलाई हामी के भन्छौँ, दुईटा सेरिब्रल हेमिस्फियरमा डिभाइड गर्छ, राइट र लेफ्टमा। ठिक छ, केमा डिभाइड गर्छ, राइट पार्ट र लेफ्ट पार्टको सेरिब्रल हेमिस्फियरमा डिभाइड गर्ने काम गर्छ एउटा लङ्गिट्युडनल फिसरले है। सो यो कुरा याद राख्न सकिन्छ। अब हामी सबैलाई थाहा छ इन्टरनल्ली त्यसले केमा कन्भर्ट गर्छ। सो दुईटा हेमिस्फियर छ, दुईटा हेमिस्फियरलाई कनेक्ट कसले गर्छ भन्दाखेरि हाम्रो कर्पस क्यालोसम प्रेजेन्ट हुन्छ। के हुन्छ, कर्पस क्यालोसम। अब कर्पस क्यालोसम कुन म्याटरको न्युरोन्सहरूबाट बनेको हुन्छ अथवा एक्जोनबाट बनेको हुन्छ भन्दाखेरि यो हुन्छ हाम्रो व्हाइट म्याटरबाट फर्मेसन भएको हुन्छ। ठिक छ, ग्रे म्याटर हैन। द कर्पस क्यालोसम इज फर्मड बाई दि व्हाइट म्याटर द्याट कन्टेन्स अफ दि एक्जोन। सो याद राख्नु पर्यो कर्पस क्यालोसमले इन्टरनल्ली दुईटा सेन्ट्रल हेमिस्फियरहरूलाई सेरिब्रल हेमिस्फियरलाई जोड्ने काम गर्छ। अब सबैलाई थाहा छ के हुन्छ भन्दाखेरि यहाँ हाम्रो इन्टरचेन्ज हुन्छ भनेपछि हाम्रो राइट ब्रेनले के गर्छ, राइट ब्रेनले लेफ्ट पार्ट अफ द बडीलाई कन्ट्रोल गर्छ, लेफ्ट ब्रेनले राइट पार्ट अफ द बडीलाई कन्ट्रोल गर्छ। सो यहाँ के छ, क्रिस क्रस फेनोमेनन रहेछ हैन, राइट पार्ट अफ द ब्रेनले लेफ्ट पार्ट अफ द बडीलाई कन्ट्रोल गर्छ एन्ड भाइस वर्सा है। यो कुरा याद राख्न सकिन्छ। अब हेर, हरेक सेरिब्रल हेमिस्फियरलाई फर्दर चारवटा लोबमा डिभाइड गरिन्छ भन्दाखेरि एउटा सेरिब्रल हेमिस्फियर छ भने यो हाम्रो यदि एउटा सेरिब्रल हेमिस्फियर छ भने त्यो एउटा सेरिब्रल हेमिस्फियरलाई के गरिन्छ भन्दाखेरि हाम्रो फर्दर चारवटा भागमा डिभाइड गर्न सकिन्छ। सो यो हाम्रो आधापट्टिको भाग हो है, त्यतिलेको। अब यसलाई हामी फर्दर चारवटा लोब्समा डिभाइड गर्न सक्छौँ। सबैलाई पहिला हाम्रो के फ्रन्टल, सबैभन्दा पहिला छ हाम्रो फ्रन्टल लोब हैन, त्यस पछाडि अर्को छ हाम्रो पेराइटल, त्यस पछाडि टेम्पोरल, त्यस पछाडि हाम्रो अक्सिपिटल। सो यो हाम्रो के हुन्छ, चारवटा लोबमा के गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ। द्याट इज फ्रन्टल लोब, पेराइटल लोब, टेम्पोरल लोब एन्ड दि अक्सिपिटल लोब। यो कुरा याद राख्न सकिन्छ। हेर यहाँ हाम्रो फ्रन्टल लोब कुन हो, सबैलाई थाहा छ यो हाम्रो पार्ट हो फ्रन्टल लोब। पेराइटल भनेपछि यो माथिपट्टिको एरिया हुन्छ, यसरी देखाउन सकिन्छ पेराइटल लोब। यो हाम्रो साइडपट्टिकोलाई हामी टेम्पोरल लोब, पछाडिपट्टिको हाम्रो अक्सिपिटल लोब भन्न सकिन्छ। सो र अब हरेकलाई डिभाइड गर्नको लागि त्यहाँ खाल्टोहरू छ जसलाई हामी भन्छौँ सल्कस। ठिक छ, सल्कस मिन्स सानो खाल्टो एन्ड फिसर मिन्स ठुलो खाल्टो। सो स्मल ग्रुप्स मिन्स खाल्टो, सानो खाल्टोलाई हामी सल्कस अथवा सल्काई भन्छौँ र ठुलो खाल्टो अथवा लार्ज ग्रुप्सलाई हामी फिसर भन्छौँ। यो कुरा याद राख्नुपर्छ, जुन हामी अहिले सेरिब्रल कर्टेक्स पढ्दाखेरि पनि भन्छौँ। सो अहिले हामी लोबको बारेमा कुरा गरिरहेको छौँ। सो त्यहाँ सानो खाल्टोहरू प्रेजेन्ट हुन्छ, स्मल ग्रुप्सहरू प्रेजेन्ट हुन्छ। सो त्यो ग्रुप्सहरूको नाम याद राख्ने भन्दाखेरि यहाँ प्रेजेन्ट हुन्छ हाम्रो सेन्ट्रल सल्कस है। सो यहाँ के हुन्छ भन्दाखेरि हेरे त यो पार्ट हो हाम्रो सेन्ट्रल सल्कस। सो यो सेन्ट्रल सल्कसले कसलाई सेपरेट गरिरहेछ भन्दाखेरि फ्रन्टल र पेराइटल। यो फ्रन्टल र यो पेराइटललाई सेपरेट गर्ने काम कसले गर्छ भन्दाखेरि हाम्रो यो सेन्ट्रल सल्कसले। सो यहाँ प्रेजेन्ट छ सेन्ट्रल सल्कस जसले हाम्रो फ्रन्टल र पेराइटललाई सेपरेट गर्ने काम गरिरहेछ बाइ दि हेल्प अफ सेन्ट्रल सल्कस। नेक्स्ट अब हाम्रो फ्रन्टल र टेम्पोरललाई हटाउनुको लागि यहाँ के छ हेर त, यसलाई भन्छौँ हामी ल्याटेरल फिसर अथवा ल्याटरल सेरिब्रल फिसर पनि भन्छ। यसलाई हामी भन्छौँ ल्याटरल फिसर, जसले फ्रन्टल पार्ट अथवा फ्रन्टल लोब र टेम्पोरल लोबलाई सेपरेट गर्ने काम गर्छ। अब छ हाम्रो पेराइटो अक्सिपिटल भनेपछि पेराइटल र अक्सिपिटलको बिचमा छ एउटा फिसर जसलाई भन्छौँ पेराइटो अक्सिपिटल भनिन्छ फिसर। सो यसले के गर्छ भन्दाखेरि हाम्रो पेराइटल र अक्सिपिटललाई सेपरेट गर्ने काम गर्छ एक अर्कासँग। सो यो कुरा बिर्सिनु भएन। ठिक छ, सो अब हेर यो हाम्रो चारवटा लोबको बारेमा कुरा भइसक्यो। हरेक लोबको आफ्नो एउटा फङ्सन हुन्छ, स्पेसियल फङ्सनहरू हुन्छ, त्यसको बारेमा कुरा गरौँ। हेर अब एज अ होल भन्दाखेरि पुरै डिटेलमा नगइकन फ्रन्टल लोबको मेन काम भनेको के हो, फ्रन्टल लोब भनेपछि जति पनि क्रिएटिभ आइडियाज, जति पनि भलुन्टरी मोसन्सहरू हैन अथवा इन्भलुन्टरी मसल्स, अटोनोमिक सिस्टमको जति पनि हाम्रो मोटर स्पिच एरिया हुन्छ त्यो सब के हुन्छ हाम्रो फ्रन्टल एरियामा प्रेजेन्ट हुन्छ। ठिक छ, सो फ्रन्टल लोबको मेन भनेको हाम्रो के हो, क्रिएटिभिटी, जति पनि क्रिएटिभिटी आइरहेछ हैन हामीसँग। त्यसै गरी हाम्रो मोटर स्पिच एरिया हैन, जति पनि हाम्रो भोल्युन्टरी र इनभोल्युन्टरी मसल्सहरूको मुभमेन्ट कन्ट्रोल, भोल्युन्टरी र इनभोल्युन्टरी मसल्सहरूको कन्ट्रोल।
कसले लिँदो रहेछ फ्रन्टल लोबबाट हुँदो रहेछ। अब नेक्स्ट छ हाम्रो के टेम्पोरल। टेम्पोरल भनेपछि हाम्रो साइड एरियामा प्रेजेन्ट भयो टेम्पोरल। सो हामीले के एक्सपेक्ट गर्न सक्छौँ, साइडमा हाम्रो के छ कान। सो भनेपछि जति पनि हियरिङ रिलेटेड है, सेन्सेसन अफ हियरिङ जति पनि छ, त्यसै गरेर कुनै पनि स्पिचहरू आइरहेछ भने त्यसलाई अन्डरस्ट्यान्ड गर्ने काम टेम्पोरल लोबमा हुन्छ। र यसमा अर्को हुन्छ सेन्सेसन अफ स्मेल। सो यो कुरा याद राख्नु पर्यो, टेम्पोरलमा हाम्रो सेन्सेसन अफ स्मेल पनि अकर हुन्छ, यो बिर्सिनु भएन। त्यसै गरेर अर्को हुन्छ हाम्रो आयो पेराइटल लोब। सो र पेराइटल लोब भनेपछि कता छ यसरी याद राख्ने, हामीले जब ढोक्छौँ त्यो बेला के हुन्छ हाम्रो आशीर्वाद यहाँ माथि भागमा दिन्छ। सो प्यारेन्ट्सले कता आशीर्वाद दिनुहुन्छ पेराइटल। सो हामीले थाहा भइहाल्छ यो माथि पार्टको एरिया के भयो पेराइटल भएर त यो माथिको पार्ट हो, यहाँ हाम्रो हात पर्छ ओके न, आमा बुवाको हात आशीर्वाद दिँदाखेरि। सो हाम्रो पेराइटल भयो। र पेराइटलबाट हेर आमा बुवाले हामीलाई के दिनुहुन्छ फिलिङ्स हो कि आमा बुवासँग हाम्रो के छ फिलिङ्स एट्याच भएको छ। जति पनि फिलिङ रिलेटेड, फिलिङ भनेपछि हाम्रो पेन, टच, ठिक छ, टेम्परेचरहरू, यो सब हामी केबाट अकर गराउन सक्छौँ पेराइटल लोबमा अकर हुन्छ। त्यसै गरेर यहाँबाट इम्पोर्टेन्स हुन्छ तिमीलाई सेन्स अफ टेस्ट। सेन्स अफ टेस्ट पनि के आउँछ आमाको हातको स्वादिष्ट खाना। सो पेराइटल प्यारेन्ट्सबाट याद राख्न सकिन्छ सेन्स अफ टेस्ट र फिलिङ्स द्याट इज पेन, टच र टेम्परेचर जति पनि छ त्यो पेराइटल लोबसँग एसोसिएट हुन्छ, यो कुरा याद राख्न सकिन्छ। त्यस पछाडि लास्टमा छ हाम्रो अक्सिपिटल। सो अक्सिपिटलको नामबाटै थाहा भइसक्यो के रिलेटेड होला साइटसँग हो किन। सो जति पनि सेन्सेसन फर दि साइट र सिइङ र पर्सेप्सनको लागि छ होइन, पर्सेप्सन अफ साइट छ त्यो सब कता हुन्छ अक्सिपिटल लोबमा गएर हुन्छ। ठिक छ, सिम्पल भइहाल्यो। सो यो कुरा याद राख्न सकिन्छ। त्यसपछि फ्रन्टल लोबको क्रिएटिभिटी, मोटर स्पिच एरिया, भोलुन्टरी इन्भोल्युन्टरी मसल्सहरूको कन्ट्रोल। टेम्पोरलको काम हो हियरिङ र सेन्सेसन स्मेल। पेराइटल लोबमा हुन्छ फिलिङ, पेन, टच, टेम्परेचर जस्तै, अनि सेन्सेसन अफ टेस्ट। एन्ड अक्सिपिटल लोबमा हाम्रो मेन फङ्सन भनेको साइट रिलेटेड हुन्छ। ठिक छ, साइट रिलेटेड हुन्छ। सो अब हामी नेक्स्टमा जाउँ सेरिब्रल कर्टेक्स। नेक्स्ट हामी कुरा गरौँ हाम्रो छ सेरिब्रल कर्टेक्सको बारेमा। सेरिब्रल कर्टेक्स। सो सेरिब्रल कर्टेक्स भनेपछि के हुन्छ, सेरिब्रल कर्टेक्सले टोटल ब्रेनको कति पर्सेन्टेज खाएको छ 80% हुन्छ, चाहिँ लार्जेस्ट पार्ट भइहाल्यो होइन। अहिलेसम्म हामी के कुरा गरेका थियौँ फोर ब्रेनको कुरा गऱ्यौँ। अब हामी कुरा गरिरहेका छौँ सेरिब्रल कर्टेक्सको, अथवा सिम्पली भाषामा भन्दाखेरि सेरिबेलम, सेरिब्रम। सो हेर अब 80% कभर गरिरहेछ हाम्रो ह्युमन जुन सेरिब्रल कर्टेक्स छ त्यसमा मैले भनिहालेँ डिफ्रेन्ट कन्भोल्युसन्स छ। कन्भोल्युसन्स मिन्स खाल्टो फोल्ड्सहरू छ होइन, हामीले आफ्नो ब्रेन हेरेको छौँ अथवा इमेजमा पनि देख्छौँ भने त्यहाँ के हुन्छ डिफ्रेन्ट खाल्टो अथवा उठेको भाग फोल्ड्सहरू प्रेजेन्ट हुन्छ, त्यसलाई भन्छौँ कन्भोल्युसन्स अथवा फोल्ड होइन। त्यसलाई हामी डिफ्रेन्ट फर्ममा, खाल्टो छ भने सल्काइ फिसर, उठेको भाग छ भने त्यसलाई गाइरी, त्यसलाई हामी के भन्छौँ गाइरी अथवा गाइरस होइन। सो भनेपछि के हो, यदि यस्तो खाल्टो, यो खाल्टो अनि यसरी उठेको भाग, फेरि खाल्टो, फेरि उठेको भाग। सो यो जुन खाल्टो छ यिनीहरूलाई हामी भन्छौँ आइदर सानो छ भने सल्काइ, ठुलो खाल्टो छ भने फिसर, अनि यो जुन उठेको भागहरू हुन्छ होइन त्यसलाई हामी भन्छौँ गाइरी। ठिक छ, सो ब्रेनमा यो पार्टहरूको नाम याद राख्ने। मेन फङ्सन भनेको यिनीहरू के हो, यिनीहरूको मेन फङ्सन भनेको सर्फेस एरिया अफ दि कर्टेक्सलाई इन्क्रिज गराउने। सो यिनीहरूको मेन फङ्सन भनेको टु इन्क्रिज दि सर्फेस एरिया बढाउने काम गर्छ फर दि फङ्सनालिटी। सर्फेस एरिया बढाउने काम गर्छ कसले, हाम्रो सल्काइ, फिसर र गाइरीहरूले अथवा यो कन्भोल्युसन्सहरूले है। सो हेर अब हाम्रो सेरिब्रल कर्टेक्समा कहिलेकाहीँ सोधिन्छ सेरिब्रल कर्टेक्समा के हुन्छ दुईवटा मेन कुरा हुन्छ। सो यो कुरा बिर्सिनु भएन, सेरिब्रल कर्टेक्समा हामीले दुईवटा कुरा याद राख्नुपर्छ। यसमा दुईवटा प्रिन्सिपल टाइप्स अफ न्युरोन्सहरू प्रेजेन्ट हुन्छ। एउटा हुन्छ हाम्रो स्टेलेट सेल्स र अर्को हुन्छ हाम्रो पिरामिडल सेल्स। सो नामबाटै थाहा भइसक्यो, स्टेलेट सेल्स भनेपछि कस्तो हुन्छ, यसको सेप कस्तो खालको हुन्छ, स्फेरोइडल सेपको हुन्छ। र पिरामिडल भनेपछि हाम्रो हल्का कस्तो हुन्छ कोनिकल सेपको भइहाल्यो, कोनिकल टाइपको सेप हुन्छ यसको। यति याद राख्ने। यसबाट मात्र के याद राख्नु भनेको दुवैको फङ्सन एउटै हो, तर स्टेलेट सेल्सहरूबाट जुन निस्किएको एक्जोन अथवा डेन्ड्राइट्सहरू हुन्छ, जुन डेन्ड्राइट्स अथवा एक्जोन्सहरू निस्किएको हुन्छ फ्रम दि स्टेलेट सेल्स, तिनीहरू चाहिँ विदिन कर्टेक्स मात्रै हुन्छ, त्यो कर्टेक्स भन्दा बाहिर जाँदैन, सानसानो हुन्छ। भने भन्न खोजेको के हो, सिम्पली सानसानो डेन्ड्राइट्स अथवा एक्जन हुन्छ जुन चाहिँ कर्टेक्स भन्दा बाहिर जाँदैन। भने पिरामिडलमा ठ्याक्कै उल्टो भइहाल्यो, यिनीहरूको डेन्ड्राइट्स अथवा एक्जन के हुन्छ बाहिर जान्छ, सेन्ट्रल नर्भस सिस्टम भन्दा बाहिर होइन, सेन्ट्रल नर्भस सिस्टमको विदिनमै रहन्छ तर कर्टेक्स भन्दा बाहिर जान सक्छ। सो लामो हुन्छ यिनीहरूको एक्जन अथवा डेन्ड्राइट्स। पिरामिडल सेल्सको, स्टेलेट सेल्सको के हुन्छ डेन्ड्राइट्स अथवा एक्जन विदिन दि कर्टेक्स मात्र घुमिरहन्छ। सो यो दुईटा कुरा खासै कतै भनिँदैन, सो यो याद राख्दा पनि हुन्छ। ठिक छ, सो अब सबलाई थाहा छ हाम्रो
भेरियस जुन हामी त्यो त हामी नर्भस कोअर्डिनेसनमा गरिहाल्छौँ, द्याट इज न्युरल कोअर्डिनेसनमा अथवा न्युरल कन्ट्रोल कोअर्डिनेसनमा कुरा गरिहाल्छौँ सिनेप्सको फर्मेसनहरूको बारेमा, त्यहीमा भइहाल्छ। जस्तो यसमा सेन्सरी एरियाज, मोटर एरियाजहरू प्रेजेन्ट हुन्छ। सेन्सरी एरियाज भनेपछि जसको मेन काम भनेको के हो, सेन्सेसन लिने है होइन। अनि त्यस पछाडि मोटर एरियाजको भनेको त्यो सेन्सेसनको अगेन्स्टमा कुनै फिलिङ देखाउने, त्यसलाई हामी भन्छौँ के मोटर एरियाजको काम हो। सो यति हामी कुरा गर्छौँ इन द सेरिब्रल कर्टेक्स होइन। त्यस पछाडि अब यसमा अर्को हाम्रो इम्पोर्टेन्ट आउँछ बेसल ग्याङ्ग्लिया है, जुन धेरै खासै भनेको हुँदैन तर हल्का याद राख्नुपर्छ। बेसल ग्याङ्ग्लिया, बेसल ग्याङ्ग्लिया। सो बेसल ग्याङ्ग्लियामा चाहिँ भनेको के हो, सिम्पली यसलाई बेसल न्युक्लियाई पनि भनिन्छ अथवा बेसल ग्याङ्ग्लिया भनिन्छ। सो सिम्पली यो के हो, कलेक्सन अफ, इट इज द कलेक्सन अफ सब कर्टिकुलर न्युक्लियाई। नामबाट थाहा पाइसक्यो, बेसल मिन्स इट इज फाउन्ड इन केस अफ द बेस अफ कर्टेक्स, इट इज फाउन्ड इन बेस अफ कर्टेक्स। कता पाइन्छ बेस अफ कर्टेक्समा, इट इज सिम्पली दि कलेक्सन अफ दि सब कर्टिकुलर न्युक्लियाई, यति याद राख्न सकिन्छ। अब यसमा हाम्रो डिफ्रेन्ट तीनवटा किसिमको तीनवटा बेसिसमा हाम्रो के हुन्छ, तीनवटा बेसल ग्याङ्ग्लियाहरू प्रेजेन्ट हुन्छ इन केस अफ द ह्युमन ब्रेन, तीनवटा बेसल ग्याङ्ग्लिया प्रेजेन्ट हुन्छ। सो त्यसको नाम सुनेर राख्दा पनि हुन्छ। द्याट इज एउटा छ हाम्रो ग्लोबस प्यालिडस, अर्को छ हाम्रो पुटामेन र अर्को हुन्छ हाम्रो कौडेट न्युक्लियस। सो यो तीनटा के हुन्छ, बेसल ग्याङ्ग्लियाको फर्ममा प्रेजेन्ट हुन्छ इन आवर कर्टेक्समा प्रेजेन्ट हुन्छ। सो यति याद राख्न सकिन्छ। अब यसको मेन भनेको हामीले याद राख्ने फङ्सन हो, मैले भनिदिएको मात्रै हो, ठिक छ। अब यो यदि फिगरमा हेर्छौँ भने ग्लोबस प्यालिडस ठ्याक्कै थ्यालेमसको छेउमा हुन्छ। थ्यालेमस छ भने थ्यालेमसको वरिपरि प्रेजेन्ट हुन्छ ग्लोबस प्यालिडस। सो इट इज प्रेजेन्ट एट द साइड अफ थ्यालेमस। अब पुटामेनको कुरा गर्दाखेरि चाहिँ यो आउटर बाउन्ड्री भनेपछि सेरिब्रल कर्टेक्सको आउटर बाउन्ड्रीतिर प्रेजेन्ट हुन्छ, ठिक छ। सो यति याद राख्न सकिन्छ, ग्लोबस प्यालिडस प्रेजेन्ट नियर दि थ्यालेमस, पुटामेन प्रेजेन्ट टुवर्ड्स दि आउटर बाउन्ड्री, द्याट इज सेरिब्रल कर्टेक्सको आउटर बाउन्ड्रीमा है। अनि कौडेट न्युक्लियस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि माथिपट्टि जुन कर्पस क्यालोसम छ त्यसको ठ्याक्कै छेउमा प्रेजेन्ट हुन्छ। इफ यु वान्ट टु सी द फिगर यु क्यान सी इट है। अब हेर हामी यहाँ कुरा गरिहाल्छौँ भन्दाखेरि यसको मेन फङ्सनको बारेमा। सो मेन यसको फङ्सन के हुन्छ भन्दाखेरि यसको फङ्सन हुन्छ कुनै पनि मुभमेन्ट होइन त्यसको इनिसिएसन र टर्मिनेसनमा हेल्प गर्ने। सो यसको मेजर फङ्सन याद राखिहालौँ। मेजर फङ्सन अफ दि बेसल ग्याङ्ग्लिया इज द्याट इट हेल्प्स टु रेगुलेट दि इनिसिएसन एन्ड टर्मिनेसन। सो कुनै पनि दुईटा कुराको इनिसिएसन के अरे कुनै पनि कुरा मुभमेन्टको इनिसिएसन अथवा टर्मिनेसनमा हेल्प गर्छ कसले, बेसल ग्याङ्ग्लियाले। यसको मेन फङ्सन नै त्यही हो है। भनेपछि अब जति पनि मुभमेन्ट जस्तै यसले केमा पनि हेल्प गर्छ भन्दाखेरि कुनै पनि स्केलेटल मसल छ भने हाम्रो कन्ट्रोलमा हो, तर कहिलेकाहीँ सबकन्सियस कन्ट्र्याक्सनमा पनि हेल्प गर्छ स्केलेटल मसल्सहरूको, कसले, बेसल ग्याङ्ग्लियाले है। सो कुनै पनि मुभमेन्टको इनिसिएसन र टर्मिनेसन कसले गर्दो रहेछ, हाम्रो बेसल ग्याङ्ग्लियाले गर्दो रहेछ, यति याद राख्दा हुन्छ। यसमा भन्दाखेरि अझै एउटा सानो कुरा हुन्छ, द्याट इज लिम्बिक सिस्टम। सो र लिम्बिक सिस्टमलाई हामी के पनि भन्छौँ, इमोसनल ब्रेन पनि भन्छौँ। इमोसनल पार्ट भन्न अथवा इमोसनल ब्रेन एज अ होल भन्न सकिन्छ, किनभने यसले जति पनि इमोसन्स र मेमोरी रिलेटेड फङ्सन छ मेनली इमोसन्स हो, त्यही भएर यसलाई हामी इमोसनल ब्रेन पनि भन्छौँ। सो याद राख्नु पर्यो, लिम्बिक सिस्टम इज अल्सो कल्ड एज, समटाइम्स इट इज कल्ड एज द इमोसनल ब्रेन, किन भन्दाखेरि जति पनि इमोसन्स छ, पेन, प्लेजर, एफेक्सन, एङ्गर, यो जति पनि इमोसन्स छ यो सब कसले कन्ट्रोल गर्छ भन्दाखेरि लिम्बिक सिस्टमले कन्ट्रोल गर्ने काम गर्छ, ठिक छ। सो अब लिम्बिक सिस्टम कता प्रेजेन्ट हुन्छ भन्दाखेरि लिम्बिक सिस्टम इज प्रेजेन्ट इन द मेडियल बोर्डर एज यतिकै पनि सोधिदिन्छु कहिले, कता प्रेजेन्ट छ, मेडियल बोर्डर अफ टेम्पोरल लोब। सो टेम्पोरल लोबको मेडियल बोर्डरमा प्रेजेन्ट हुन्छ हाम्रो लिम्बिक सिस्टम। भनेपछि वरिपरिकालाई घेरेर राखेको हुन्छ लिम्बिक सिस्टम, टेम्पोरल लोबको वरिपरि प्रेजेन्ट हुन्छ भनेपछि बिचमा कर्पस क्यालोसम र थ्यालेमस। सो त्यो थ्यालेमस र कर्पस क्यालोसमको वरिपरिको जति पनि एरिया हुन्छ त्यो हाम्रो लिम्बिक सिस्टममा इन्क्लुड हुन्छ, भेरियस कुरा इन्क्लुड हुन्छ। सो लिम्बिक सिस्टममा के इन्क्लुड हुन्छ त्यो लेखिहालौँ यहाँ। इट इन्क्लुड्स, हेर सबैभन्दा पहिला एउटा न्युक्लियाई जसलाई भन्छौँ एमाइगडाला, त्यस पछाडि फेमस हिप्पोक्याम्पस, ठिक छ। त्यसै गरेर अरू डिफ्रेन्ट हुन्छ फर्निक्सहरू जुन चाहिँ के हुन्छ मेमोरी ग्ल्यान्डतिर जान्छ है, मेमोरी ग्ल्यान्ड। अनि त्यसै गरेर हाम्रो किङ्गुलेट गाइरस प्रेजेन्ट हुन्छ, किङ्गुलेट गाइरस। सो यति डिफ्रेन्ट पार्ट्सहरू प्रेजेन्ट हुन्छ लिम्बिक सिस्टममा इन्क्लुड हुने भेरियस स्ट्रक्चर्सहरूको बारेमा कुरा भइहाल्यो। सो यसबाट हामीले चाहिने भनेको एउटा एमाइगडाला इम्पोर्टेन्ट भयो, अर्को हाम्रो हिप्पोक्याम्पस। हेर यो दुईटाबाट धेरै इम्पोर्टेन्ट छ भनेपछि हिप्पोक्याम्पस के याद आयो, यहाँबाट हाम्रो
सी हर्स याद आयो, किनभने यसको जुन सेपको बेसिस छ त्यसको बेसिसमा यसको नाम हिप्पोक्याम्पस छ। हाम्रो ब्रेनमा जुन लिम्बिक सिस्टममा त्यो एउटा पार्ट हुन्छ जुन चाहिँ मेनली मेमोरी रिलेटेड हो है। यसले के गर्छ, कुनै पनि लङ टर्म मेमोरी छ त्यसको रिकलेक्सनको लागि हेल्प गर्छ कसले, हिप्पोक्याम्पसले। सो यो इजिली ड्यामेज हुनसक्छ यदि कुनै पनि फिजियोलोजिकल प्रब्लम, फिजियोलोजिकल होइन साइकोलोजिकल कुनै प्रब्लम अथवा स्ट्रोक आयो भने त्यो मान्छेको हिप्पोक्याम्पसमा ड्यामेज आउन सक्छ, इट इज इजिली ड्यामेजेबल। त्यही भएर के हुन्छ, लङ टर्म मेमोरी लस हुनसक्छ अनि बिर्सिन्छ मान्छेहरूले, आफ्नो नाम पनि चिन्दैन, परिवारजन पनि चिन्दैन। सो दिस इज ड्यू टु द डिफेक्ट इन द हिप्पोक्याम्पस। हिप्पोक्याम्पसको मेन फङ्सन भनेको केलाई छ, लङ टर्म मेमोरीहरूसँग एसोसिएटेड मेमोरीहरूलाई रिकल गर्न हेल्प गराउँछ है। सो इट हेल्प्स अथवा इट इज द सिम्पली द इन्डेक्स फर रिकल अफ एनी इभेन्ट्स विच इज एसोसिएटेड विथ द लङ टर्म मेमोरी। सो यसले के गर्छ, इट इज कल्ड एज द इन्डेक्स फर रिकल है। इन्डेक्स फर रिकल भन्न सकिन्छ कसलाई, हामी हिप्पोक्याम्पसलाई। हिप्पोक्याम्पस भनेको हाम्रो सी हर्सको नाम पनि हो। अब हेर, एमाइगडेला भनेको के हो, एमाइगडेलाबाट एकदम इम्पोर्टेन्ट एउटा क्वेसन सोध्छ भन्दाखेरि हामीले भनिसक्यौँ एज अ होल लिम्बिक सिस्टम भनेपछि इमोसन्स कन्ट्रोल गर्ने हो, पेन, एङ्गर, फियर जति पनि छ। एमाइगडेला भनेको एउटा यस्तो इम्पोर्टेन्ट नर्भस अथवा न्युरोन हो अथवा न्युक्लिया प्रेजेन्ट हो जसलाई तिमीले यदि हटाइदियो भने अथवा कुनै पनि एनिमलबाट हटाइदियो भने अथवा त्यसमा कुनै पनि ड्यामेज आयो भने, ह्युमन्सकै केसमा, एनिमल्सकै केसमा, सो त्यो मान्छेहरूमा अब कुनै पनि फियरफुल एक्सप्रेसन हुँदैन है। दे विल लुज दि फियरफुल एक्सप्रेसन। कुनै पनि कुरा रिलेटेड फियर हराएर जान्छ र एग्रेसन हराएर जान्छ, त्यो रिलेटेड है। भनेपछि कुनै कुरादेखि डरै लाग्दैन। सो फियर हराएर जान्छ अथवा एग्रेसन हराएर जान्छ कुनै पनि कुरा रिलेटेड, जुन चाहिँ त्यसलाई पहिला रिस उठ्थ्यो, अहिले अब एमाइगडेला ड्यामेज भएदेखि त्यसबाट फियर र एग्रेसन हटाइहाल्छ। सो एमाइगडेला इज इम्पोर्टेन्ट फर द्याट फ्याक्टर। सो एमाइगडेला, यदि तिमीलाई सोध्यो इफ अ पर्सन हुज एमाइगडेला इज ड्यामेज, सो यसमा के फेलियर हुन्छ, सो यसले के गर्छ, हि फेल्स टु एक्सप्रेस एनी फियरफुल एक्सप्रेसन, अथवा फियर हराएर जान्छ, बाघ आए पनि बाले भएर हुन्छ, अनि त्यस पछाडि यिनीहरूले कुनै पनि एग्रेसन सो गर्दैन, त्यो रिलेटेड। ठिक छ, सो यति याद राख्न सकिन्छ। एज अ होल लिम्बिक सिस्टमको फङ्सन के रहेछ भन्दाखेरि इमोसन कन्ट्रोल गर्ने, हिप्पोक्याम्पसको के रहेछ, मेमोरी। भनेपछि लिम्बिक सिस्टम टोटली भन्दाखेरि के हो, इमोसन प्लस मेमोरी रिलेटेड फङ्सन सो गर्छ। ठिक छ, सो अब हामी जाउँ नेक्स्ट डाइनसेफलन। डाइनसेफलनको कुरा गरिहालौँ, डाइनसेफलन। सो र डाइनसेफलनमा हाम्रो के हुन्छ, तीनवटा मेजर पार्टहरू कुरा गर्छौँ। डाइनसेफलनभित्र हामी के गर्छौँ, तीनवटा मेजर पार्टहरू कुरा गर्छौँ। सबैभन्दा पहिला छ हाम्रो थ्यालामस, थ्यालामस, त्यस पछाडि आयो हाइपोथ्यालामस, त्यस पछाडि आयो इपिथ्यालामस। सो एक एक गरेर गर्दै जाउँ, इपिथ्यालामस, थ्यालामस, हाइपोथ्यालामस एन्ड इपिथ्यालामस। सो अब यसको बारेमा कुरा गरौँ भन्दाखेरि सबैभन्दा पहिला छ थ्यालामस। सो थ्यालामस भनेपछि के हुन्छ, यसमा के प्रेजेन्ट हुन्छ, यदि तिमीलाई सोध्यो ग्रे म्याटर प्रेजेन्ट हुन्छ कि व्हाइट म्याटर, चाहिने चाहिने ठाउँमा। कर्पस क्यालोसम व्हाइट म्याटरबाट बनेको छ, थ्यालामस ग्रे म्याटर। सो ग्रे म्याटर भनेपछि यसमा के प्रेजेन्ट हुन्छ, सेल बडिज अफ दि न्युरोन्सहरू प्रेजेन्ट हुन्छ है। सो थ्यालामस त्यो भयो। थ्यालामसलाई एकदम इम्पोर्टेन्ट, थ्यालामसलाई हामी के पनि भन्छौँ, गेटवे। इट इज कल्ड एज द गेटवे टु दि सेरिब्रल कर्टेक्सतिर जाने यो गेटवेको काम गर्छ। भनेपछि जति पनि सिग्नल आउँछ फ्रम दि स्पाइनल कर्ड होइन, सो त्यसलाई सेरिब्रल कर्टेक्सतिर जानको लागि थ्यालामस हो एउटा गेटको रूपमा। भनेपछि जति पनि सेन्सरी इनपुटहरू आइरहेछ है, जति पनि सेन्सरी इनपुटहरू सेरिब्रमतिर आइरहेछ त्यो कताबाट जाँदैछ, थ्रु द बाइपास अफ दि सिनाप्सिस प्रेजेन्ट इन द थ्यालामस। सो यसलाई भन्छौँ गेटवे टु दि सेरिब्रम भन्छौँ। सो यो कुरा याद राख्नु पर्यो। र थ्यालामस र लिम्बिक सिस्टम एकदम हाइली इन्टरकनेक्टेड हुन्छ। सो इट इज हाइली इन्टरकनेक्टेड विथ दि लिम्बिक सिस्टम। भनेपछि यसको फङ्सन पनि त्यही हो, मेमोरी र हाम्रो इमोसनल फङ्सन्सहरू यसले इन्क्लुड गराउँछ। अब हाइपोथ्यालामस, नामबाट थाहा भइसक्यो, हाइपो मिन्स तल, सो थ्यालामसको तल प्रेजेन्ट हुन्छ। सो बेस अफ थ्यालामसमा प्रेजेन्ट हुन्छ, त्यही भएर यसको नाम के भयो, हाम्रो हाइपोथ्यालामस भयो। बेस अफ थ्यालामसमा प्रेजेन्ट हुन्छ। हामीले याद राख्न सक्छौँ फर्मुला सिट स्क्वायर। सो यसको बेसिसमा हामीले भन्न सकिहाल्छौँ द्याट इज सबैभन्दा पहिला छ सेक्स, स्लिप, यो कन्ट्रोल गर्ने काम गर्छ। ईबाट इमोसन्स, अनि एबाट हाम्रो एपाटाइट, त्यसै गरेर हाम्रो अर्को हुन्छ एपाटाइट मिन्स हङ्गरहरू रिलेटेड भयो, र एङ्गर पनि कन्ट्रोल गर्छ। टीबाट हाम्रो के आयो, थर्स्ट, भनेपछि थर्स्टी फिलिङ कसले दिन्छ, हाइपोथ्यालामसले। र टेम्परेचर बडीको भनेपछि होमियोस्ट्याटिक कन्डिसन पनि कसले मेन्टेन गर्ने राख्दो रहेछ, टेम्परेचरको फिलिङ पनि कसले दिँदो रहेछ, हाइपोथ्यालामसले। सो यो फङ्सन यति याद राख्नु भने सेक्स साइकल, स्लिप
अनि त्यसै गरेर इमोसन्समा हाम्रो इक्विलिब्रियम बडी इक्विलिब्रियम यीबाट पनि याद राख्न सक्छ, जस्तै होमोस्ट्यासिस टोटल बडीको इन्टरनल इक्विलिब्रियम, इन्भोल्युन्टरी बिहेभियरको कन्ट्रोल हैन। अनि त्यसै गरेर एपाटाइट खाना, त्यसै गरेर पानी दुईटैको जुन हङ्गर फ्याक्टर छ र थर्स्टी फ्याक्टर छ त्यो पनि कसले कन्ट्रोल गर्छ, हाइपोथ्यालेमसले कन्ट्रोल गर्छ। टेम्परेचर र एङ्गर पनि कन्ट्रोल गर्छ। र हामीले के भन्छौँ, हाइपोथ्यालेमसलाई हामी के पनि भन्छौँ भन्दाखेरि ग्रान्ड मास्टर अफ दि टोटल ग्ल्यान्ड्स हो किन, पिट्युटरी ग्ल्यान्डलाई पनि एज अ होल कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ कसले, हाम्रो हाइपोथ्यालेमसले। पिट्युटरी ग्ल्यान्डलाई हामी मास्टर्स अफ दि अल ग्ल्यान्ड भन्छौँ भने यसलाई ग्रान्ड मास्टर पनि भन्न सकिन्छ। ठिक छ। नेक्स्ट चाहिँ इपिथ्यालेमस। सो नामबाट थाहा पाइसक्यो, इपिथ्यालेमस मिन्स इट इज प्रेजेन्ट एट द सुपेरियर पार्ट, सुपेरियर मिन्स माथि अफ थ्यालामस, थ्यालामसको माथि पार्टमा प्रेजेन्ट हुन्छ कि हाम्रो इपिथ्यालामस पार्ट प्रेजेन्ट हुन्छ। सिम्पल भइहाल्यो। अब यसमा दुईटा कुरा हुन्छ, इपिथ्यालामसमा चाहिने भनेको यो दुईटा कुरा हो, भनिन्छ पनि यो दुईटा कुरा। इपिथ्यालामसमा दुईटा कुरा हुन्छ, वान इज पिनियल ग्ल्यान्ड, अर्को हुन्छ ह्याभर नुलार न्युक्लियाई। सो यो दुईटा कुरा हुन्छ। पिनियल ग्ल्यान्डको बारेमा त सबले सुनेको हुन्छ, पिनियल ग्ल्यान्ड। अर्को हुन्छ हाम्रो ह्याभर नुलार न्युक्लियाई। सो यो दुईटा कुरा प्रेजेन्ट हुन्छ इन केस अफ दि इपिथ्यालामस। पिनियल ग्ल्यान्ड सबलाई थाहा छ, यसले सेक्रेट गर्छ हार्मोन मेलाटोनिन। यसले के सेक्रेट गर्छ, मेलाटोनिन सेक्रेट गर्छ, मेलाटोनिन सेक्रेट गर्छ। पिनियल ग्ल्यान्डको जुन सेक्रेट गर्ने मेलाटोनिन, यसको मेन फङ्सन भनेको स्लिप साइकल कन्ट्रोल गर्ने हो। कसले के गर्छ, स्लिप साइकल कन्ट्रोल गर्ने काम गर्छ। कहिले बिहान भयो, लाइट र डार्क सिस्टमको बिचमा जुन इक्विलिब्रियम मेन्टेन गर्ने काम कसले गर्दैछ, अथवा स्लिप साइकल कसले कन्ट्रोल गर्छ, पिनियल ग्ल्यान्डले। नेक्स्ट ह्याभर न्युलार न्युक्लियाई। सो यसको मेन फङ्सन भनेको सुघ्ने, द्याट इज ओल्फ्याक्सन, ओल्फ्याक्सन, ओल्फ्याक्सन। र कुनै पनि अर्डर आयो भने अथवा बास्ना रिलेटेड इमोसनल रिएक्सन अथवा इमोसनल रेस्पोन्सेस टु अर्डर, इमोसनल रेस्पोन्सेस टु अर्डर र ओल्फ्याक्सन रिलेटेड भ्याल्यु भनेपछि ह्याभर न्युलार न्युक्लियाई द्याट इज प्रेजेन्ट इन द इपिथ्यालेमस पार्ट, त्यसले के गर्छ, कुनै पनि एउटा अर्डर रिलेटेड इमोसनल रेस्पोन्सेस सो गर्छ। कुनै पनि अर्डर रिलेटेड के गर्छ, इमोसनल रेस्पोन्सेस सो गर्छ है। सो त्यो अर्डरसँग तिम्रो इमोसन्स फ्याक्टर रिलेटेड छ भने त्यो अर्डर सुँग्ने बित्तिकै तिमीलाई त्यो रिलेटेड इमोसन्स आउँछ। सो त्यो कसले कन्ट्रोल गर्दो रहेछ, हाम्रो इपिथ्यालेमस पार्टले कन्ट्रोल गर्दो रहेछ। यो हाम्रो भयो फोर ब्रेन। सो अब हामी नेक्स्ट कुरा गरौँ मिड ब्रेनको बारेमा है। सो मिड ब्रेनमा हाम्रो इम्पोर्टेन्ट भनेको सुपेरियर कोलिक्युली र इन्फेरियर कोलिक्युलीको फङ्सन्सहरू सोधिन्छ। ठिक छ। सो यसमा याद राख्नुपर्ने भनेको हेर, मिड ब्रेनमा के छ, मिड ब्रेन भनेपछि यसमा हाम्रो सबैभन्दा पहिला छ, मिड ब्रेनमा के इन्क्लुड हुन्छ, पोन्स भ्यारुलेदेखि डाइनसेफेलोनको बिचमा जति पनि भाग प्रेजेन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ, मिड ब्रेन अथवा मेजेन्सेफेलोन पनि भनिन्छ, अघि भनिसकेका छौँ। ठिक छ। हेर अब मिड ब्रेनमा के छ भन्दाखेरि यसको एन्टेरियर पार्ट र पोस्टेरियर पार्ट। सो एन्टेरियर पार्टमा के प्रेजेन्ट हुन्छ त्यो इम्पोर्टेन्ट भयो, यस याद राख्नुपर्ने है। सो यसको एन्टेरियर पार्टमा प्रेजेन्ट हुन्छ सेरिब्रल पेडङ्कल। सो यो सोध्न सक्छ, सेरिब्रल पेडङ्कल एन्टेरियर पार्ट अफ द मिड ब्रेनमा प्रेजेन्ट हुन्छ कि पोस्टेरियर, एन्टेरियर पार्टमा सेरिब्रल पेडङ्कल्स, पोस्टेरियर पार्टमा हाम्रो के प्रेजेन्ट छ, हेर इम्पोर्टेन्ट टेक्टम प्रेजेन्ट छ, कर्पोरा क्वाड्रिजेमिना प्रेजेन्ट छ, सुपेरियर कोलिक्युली र इन्फेरियर कोलिक्युली प्रेजेन्ट छ। सो यति कुरा याद राख्नु। सो सबैभन्दा पहिला के रहेछ, टेक्टम प्रेजेन्ट हुन्छ है, टेक्टम प्रेजेन्ट हुन्छ। त्यस पछाडि प्रेजेन्ट हुन्छ भन्दाखेरि हाम्रो कर्पोरा क्वाड्रिजेमिना, के अरे कर्पोरा क्वाड्रिजेमिना। ठिक छ। अनि त्यस पछाडि हाम्रो सुपेरियर कोलिक्युली र इन्फेरियर कोलिक्युली, सुपेरियर कोलिक्युली एन्ड इन्फेरियर कोलिक्युली जुन जुन चाहिँ कर्पोरा क्वाड्रिजेमिना भित्र प्रेजेन्ट हुने पार्टहरू हुन्। सो हेर दुईवटा, अब यसबाट हामीले सोध्ने भनेको सुपेरियर कोलिक्युलीले अडियो रिफ्लेक्सेस अथवा अडियो रिफ्लेक्सहरू कन्ट्रोल गर्ने काम गर्छ, भिजुअल रिफ्लेक्सहरू कन्ट्रोल गर्ने काम गर्छ। के कन्ट्रोल गर्ने भन्छ भन्दाखेरि याद राख्ने, हामीले आँखालाई बढी इम्पोर्टेन्ट, आँखाले हेरेको कुरालाई बढी इम्पोर्टेन्ट दिन्छौँ कि कानले, सो कानले सुनेको, सो आँखाले हेरेकोलाई बढी इम्पोर्टेन्ट दिन्छौँ। सो यो सुपेरियर भयो। सो यसरी याद राख्न पनि सकिन्छ अथवा आफ्नो कुनै ट्रिक बनाएर याद राख्दा पनि हुन्छ। सो सुपेरियर कोलिक्युलीले के गर्दो रहेछ, जति पनि भिजुअल एक्टिभिटिजहरूको रिफ्लेक्स सेन्टरको काम गर्छ। सो इट एक्ट्स एज दि रिफ्लेक्स सेन्टर फर भिजुअल एक्टिभिटिजहरू सुपेरियरले कन्ट्रोल गर्छ भने इन्फेरियरको के काम भयो, इट कन्ट्रोल्स दि अडिटरी रिफ्लेक्सेस। सो यसले कन्ट्रोल गर्छ अडिटरी रिफ्लेक्सेस, यसले कन्ट्रोल गर्छ भिजुअल रिफ्लेक्सेस, यसले के कन्ट्रोल गर्छ, भिजुअल रिफ्लेक्सेसहरू कन्ट्रोल गर्ने काम गर्छ। ठिक छ, यति याद राख्न सकिन्छ। अब जस्तै यहाँ भेरियस कुराहरू जस्तो छ, जस्तै सब्सटेन्सिया नाइग्रिया। सो सब्सटेन्स नाइग्रिया भनेको के हो, सिम्पली भनेको यसको के हो, यो एउटा के छ, न्युक्लियाई नै हो।
ठिक छ, न्युक्लियाइ नै छ, तर कस्तो छ भन्दाखेरि डार्क पिगमेन्टेड छ। नाइग्राबाट हामीले के याद राख्न सक्छौँ? डार्क कलर याद राख्न सक्छौँ। सो के हुन्छ? डार्क कलर्ड न्युक्लियाइहरू हुन्। सो जो चाहिँ हाम्रो सब्स्टेन्सिया नाइग्रिया कता प्रेजेन्ट छ भने सोध्यो भने मिडब्रेनको एउटा पार्ट हो है। र योसँग रिलेटेड भनेपछि जुन यो न्युरोन्सहरूको यदि लस भयो भने त्यसले कज गर्छ पार्किन्सन्स डिजिज, जुन हामी सबैलाई थाहा छ। पार्किन्सन्स डिजिज भनेपछि जो हामी सबैलाई थाहा छ, हेर के हुन्छ? न्युरोनले जुन न्युरोनहरूले डोपामिन सेक्रेट गर्छ है, डोपामिन सेक्रेट गर्छ। यिनीहरूको न्युरोनहरूमा यदि लस आयो भने, दिज न्युरोन्सहरूको यदि लस आयो भने जसले डोपामिन सेक्रेट गर्छ त्यसले कज गर्छ के? पार्किन्सन्स डिजिज हो कि हैन? पार्किन्सन्स डिजिज कज गर्छ। सो पार्किन्सन्स डिजिज भनेपछि यसलाई हामी के पनि भन्छौँ? प्यारालाइसिस एजिटेन्ट्स पनि भन्छौँ। सो यो रिलेटेड हाम्रो एउटा डिजिज छ, द्याट इज पार्किन्सन्स डिजिज। पार्किन्सन्स डिजिज भन्छौँ है। यो भनेपछि के हुन्छ? यस्तो खालको न्युरोनहरूको लस जसले डोपामिन सेक्रेट गर्थ्यो त्यो न्युरोनहरूको लस भयो भने पार्किन्सन्स डिजिज कन्डिसन भन्ने अक्कर हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि देयर इज भेरियस फ्याक्टर्सहरू, यसमा क्यारेक्टरिस्टिक्सहरू हेर्ने हो भन्दाखेरि यसमा सबैभन्दा पहिला हुन्छ ट्रिमन्स है, अथवा जुन लिम्सहरू छ त्यसको प्रोग्रेसिभ रिजिडिटी भइहाल्छ हैन। किन भन्दाखेरि ब्रेनको न्युरोन्सहरूमा डिजेनरेसन आयो अथवा न्युरो ट्रान्समिटरहरूको डिजेनरेसन आयो सच एज डोपामिन। सो तिनीहरूको रिजेनरेसन नभएको कारणले गर्दा डिजेनरेसन भयो, त्यसको कारणले गर्दा पार्किन्सन्स डिजिज अकर हुन्छ, विच इज सिम्पली क्यारेक्टराइज्ड बाई ट्रिमर्स एन्ड प्रोग्रेसिभ रिजिडिटी अफ लिम्स। सो यसको फिगर पनि तिमीले खोजेर हेर्न सक्छौ है, त्यहाँबाट बुझिहाल्छौ। सो के हुन्छ यसमा? अनवान्टेड रिजिडिटी अफ द लिम्स भइहाल्छ है। के को कारणले गर्दा? डिजेनरेसन अफ द न्युरोन्स अथवा न्युरो ट्रान्समिटर द्याट इज डोपामिन। सो पार्किन्सन डिजिज भइहाल्यो। के रिलेटेड रहेछ? न्युरोन्स द्याट इज प्रेजेन्ट इन द मिड ब्रेन पार्ट है। अब यसबाट अर्को पनि हुन्छ, हामीले मिड ब्रेनमा सर्टेन रेटिकुलर फर्मेसन भन्ने एउटा प्रोसेस हुन्छ मिड ब्रेनमा, रेटिकुलर फर्मेसन। सो यसको कारणले गर्दा हामीले यसलाई के पनि भन्छौँ? गेट किपर अफ कन्सियसनेस पनि भन्छौँ। ठिक छ। सो कन्सियसनेसबाट सबकन्सियस अथवा अनकन्सियस जब स्टेजमा पुगिन्छ, सो त्यसको गेट किपर फेरि रिकन्सियस गर्नको लागि देयर इज द फर्मेसन अफ रेटिकुलर फर्मेसन अकर हुन्छ इन द मिड ब्रेन पार्ट। त्यही भएर यसलाई के पनि भन्छौँ हामी? गेट किपर अफ कन्सियसनेस। सो कन्सियसनेस जान नदिन, गयो भने ल्याउनको लागि हेल्प गर्ने पार्ट हाम्रो मिड ब्रेनमा हुन्छ। किन यसले हेल्प गर्छ? रेटिकुलर फर्मेसन, रेटिकुलर फर्मेसनमा हेल्प गर्छ। ठिक छ। सो यो कुरा याद राख्नुपर्छ। अब नेक्स्ट हाम्रो लास्ट हाइन्ड ब्रेन पार्ट, हाइन्ड ब्रेन। सो हाइन्ड ब्रेनमा हामी के को कुरा गर्छौँ? सबभन्दा पहिला सेरिबेल्लम। सो सेरिबेल्लमको बारेमा कुरा गर्छौँ, हाइन्ड ब्रेन। सो सेरिबेल्लमलाई हामी के भन्छौँ? इट इज द सेकेन्ड लार्जेस्ट पार्ट भनेर भन्छौँ। सो सेरिबेल्लमलाई हामी के भन्छौँ? सेकेन्ड लार्जेस्ट पार्ट आफ्टर द सेरिब्रम, सेकेन्ड लार्जेस्ट पार्ट, सेकेन्ड लार्जेस्ट पार्ट अफ द ब्रेन आफ्टर द सेरिब्रम। ठिक छ। सो अब हेर, यसमा हाम्रो एकदम इम्पोर्टेन्ट, सेरिबेल्लममा देयर इज द प्रेजेन्स अफ द सेन्ट्रली कन्स्ट्रिक्टेड एरिया, जसलाई हामी भन्छौँ वर्मिस। इम्पोर्टेन्ट कुराहरू याद राखिहालौँ। सो सेरिबेल्लममा सेन्ट्रली कन्स्ट्रिक्टेड एरिया हुन्छ जसलाई हामी के भन्छौँ? वर्मिस। सो यसलाई के भन्दो रहेछ? सेन्ट्रली कन्स्ट्रिक्टेड एरिया द्याट इज प्रेजेन्ट इन केस अफ द सेरिबेल्लम, जुन चाहिँ के हो? वर्मिस हो, जसलाई के भन्छ? वर्मिस। सो वर्मिस भनेपछि सबैलाई थाहा छ, नामबाटै थाहा पाइसक्यो, वर्मिस मिन्स कस्तो भयो? वर्म लाइक, वर्म लाइक। अहिले म फिगर देखाउँछु त्यहाँबाट पनि क्लियर हुन्छ। सो वर्म लाइक स्ट्रक्चर छ, त्यही भएर वर्मिस पार्ट छ एउटा बिचमा, जसको साइड साइडमा विङ्स अथवा लोब्स प्रेजेन्ट हुन्छ। जसको साइड साइडमा के छ? विङ्स प्रेजेन्ट छ, ल्याटरली विङ्स अथवा लोब्स प्रेजेन्ट हुन्छ, जुन चाहिँ के हो? त्यसलाई हामी भन्छौँ सेरिबेल्लार हेमिस्फियर। सेरिबेल्लार हेमिस्फियर यो भयो सेरिबेल्लमको दुईटा लोबहरूलाई सेरिबेल्लार एन्ड हाम्रो सेरिब्रम हेमिस्फियरलाई भनिन्छ भन्दाखेरि हाम्रो सेरिब्रममा जुन लङ्गिट्युडनल फिसरबाट डिभाइड गरिन्छ त्यो दुईटा हेमिस्फियर प्रेजेन्ट हुँदो रहेछ, एउटा हाम्रो सेरिब्रममा, अर्को हाम्रो सेरिबेल्लममा। फिगर हेर्ने हो भने सो यो फिगरमा हामीले हेर्न सक्छौँ। सो यो सेन्ट्रल जुन वर्म लाइक स्ट्रक्चर चाहिँ हाम्रो वर्मिस पार्ट हैन, यो वर्मिस पार्ट हो। छेउछाउमा यसको के छ? विङ्स, ल्याटरल लोब्सहरू छ, त्यसलाई हामी के भन्छौँ? हेमिस्फियर भन्छौँ, सेरिबेल्लार हेमिस्फियर भन्छौँ। सो हरेक हेमिस्फियरमा के हुन्छ? दुईटा लोब प्रेजेन्ट हुन्छ, एउटा हुन्छ एन्टेरियर लोब, अर्को हुन्छ पोस्टेरियर लोब। हेर त, यहाँ यो छ एन्टेरियर लोब, अर्को हुन्छ हाम्रो पोस्टेरियर लोब हुन्छ। सो यसको एउटा फ्रन्टल भ्यू भइहाल्यो, एउटा यसको हाम्रो मिड सेगाइटल भ्यू भइहाल्यो। सो सुपेरियर भ्यू माथिबाट हेर्दा, सो मिड सेगाइटल ठ्याक्कै बिचबाट काटेर हेरिरहेको छ। सो हेर, अब यसबाट हामीले धेरै कुरा याद राख्न सक्छौँ। भनेपछि यसको के हुन्छ? दुईटा अझै फर्दर लोब हुन्छ हरेक हेमिस्फियरमा, एउटा हुन्छ एन्टेरियर लोब, अर्को हुन्छ हाम्रो के? पोस्टेरियर लोब भनेर प्रेजेन्ट हुँदो रहेछ।
ठिक छ। अनि अझै एउटा लोब प्रेजेन्ट हुन्छ द्याट इज फ्लोकुलो नोडुलार लोब प्रेजेन्ट हुन्छ, जुन चाहिँ इन्फेरियर सर्फेसमा प्रेजेन्ट भइरहेछ है। यसको मेन काम भनेको के हो, धेरै ठाउँमा हामीले पढेको हुँदैन, तर यो भनेको यसको मेन काम भनेपछि इट सर्भ्स फर द इक्विलिब्रियम र ब्यालेन्स है। इक्विलिब्रियम र ब्यालेन्सको लागि एसोसिएटेड हुन्छ, ब्यालेन्सको लागि एसोसिएटेड हुन्छ कुन भन्दाखेरि फ्लोको नोडुलार लोब हैन, फ्लोकुलो नोडुलार लोब भनिन्छ, जुन चाहिँ इन्फेरियर सर्फेसमा प्रेजेन्ट छ। यसको मेन फंक्सन भनेको इक्विलिब्रियम र ब्यालेन्सको लागि हेल्प गर्ने हो। सेरिब्रम जस्तै सेरिबेलममा पनि ग्रे म्याटर प्रेजेन्ट छ आउटसाइड पार्टमा है। आउटसाइड पार्टमा जसले कन्ट्रोल गर्छ के, त्यसलाई भनिन्छ सेरिबल कर्टेक्स भाग हैन। तीनवटा लेयर्स अफ सेल्स र फाइबर्सहरू प्रेजेन्ट हुन्छ। सो सबैलाई थाहा छ स्पाइनल कर्डमा हामी अहिले पढिहाल्छौँ स्पाइनल कर्डको इन्टरनल स्ट्रक्चर। सेरिबेलम र सेरिब्रम दुवैमा के हुन्छ, ग्रे म्याटर प्रेजेन्ट इन आउटसाइड कि इनसाइड भनेर कन्फ्युज हुन्छन्। सो ग्रे म्याटर आउटसाइड एन्ड व्हाइट म्याटर इज प्रेजेन्ट इनसाइड इन केस अफ द ब्रेन एन्ड स्पाइनल कर्ड। अनि के अरे इन केस अफ ब्रेन स्पाइनल कर्डमा ठ्याक्कै उल्टो भइहाल्छ हो कि होइन, त्यो हामी स्पाइनल कर्डको स्ट्रक्चर पढ्ने बेला भनिहाल्छौँ। ठिक छ। सो अब यसमा हेर हाम्रो अर्को इम्पोर्टेन्ट जुन ग्रे म्याटरको भित्रपट्टि प्रेजेन्ट हुन्छ आर्बर भिटे, जुन ट्री लाइक स्ट्रक्चर छ। सो यसमा अर्को सोध्न भने सक्ने भनेको आर्बर भिटे के हुन्छ, आर्बर भिटे भन्ने स्ट्रक्चर प्रेजेन्ट हुन्छ विच इज प्रेजेन्ट जस्ट डिप इनसाइड द ग्रे म्याटर है। यसलाई आर्बर भिटे, अनि यसलाई हामी के पनि भन्छौँ, ब्रेन ट्री पनि भन्छौँ, अथवा ट्री अफ ब्रेन अथवा ब्रेन ट्री, किन भन्दाखेरि यसको जुन स्ट्रक्चर छ ब्रान्चेस अफ ट्री लाइक हुन्छ है। सो यिनीहरूलाई हामी भन्छौँ आर्बर भिटे, एउटा इम्पोर्टेन्ट फ्याक्टर भयो यसबाट। ठिक छ। सो अब नेक्स्ट हाम्रो हाइन्ड ब्रेन्समा हामी हाइन्ड सेरिबेलमबाट हामीलाई यति इम्पोर्टेन्ट याद राख्नुहुन्छ। अब सेरिबेलमको हाम्रो मेन फंक्सन भनेपछि यसले कुनै पनि मुभमेन्टलाई इनिसिएट गर्ने हैन, कुनै पनि मुभमेन्टलाई इनिसिएट गर्ने हैन, कुनै पनि मुभमेन्टलाई टर्मिनेट गर्ने हैन। यसको मेन फंक्सन के हुन्छ भन्दाखेरि है, यिनीहरूले अनकन्सियस जति पनि डिरेक्सन्सहरू हुन्छ त्यो सब कन्ट्रोल गर्ने काम गर्छ। ठिक छ। भनेपछि सेरिबेलमले अनकन्सियसली डिरेक्सनहरूलाई मुभ गर्ने हेल्प गर्छ भने सेरिब्रमले कन्सियस इन्स्ट्रक्सन। सो याद राख्न सकिन्छ, त्यही भएर हामीले के भन्छौँ, सेरिबेलमलाई हामी स्मल ब्रेन पनि भन्छौँ, ओके हैन। सो जति पनि अनकन्सियस डिरेक्सन्सहरू छ, अनकन्सियस रूपमा जति पनि हामीले डिरेक्सन्सहरू लिन्छौँ अथवा जुन इन्स्ट्रक्सन्सहरू छ त्यो सब कसले कन्ट्रोल गर्दो रहेछ, सेरिबेलमले। सेरिब्रमले चाहिँ हाम्रो कन्सियस फङ्सन्सहरू कन्ट्रोल गर्दो रहेछ। ठिक छ। अब हेर सेरिबेलममा जस्तै हाम्रो जुन ऱ्यापिड मस्कुलर एक्टिभिटिज छ, जस्तै हामी बोल्छौँ, टाइपिङ गर्छौँ, कुद्छौँ, त्यो सब कन्ट्रोल गर्ने काम गर्दो रहेछ सेरिबेलमले। भनेपछि रनिङ एकदम जहाँ चाहिँ एकदम हाई अथवा ऱ्यापिड मस्कुलर एक्टिभिटिज भइरहेछ, टाइपिङ, यिनीहरूमा चाहिँ यिनीहरूले हेल्प गर्ने काम गर्छ र इन्भोलुन्टरी हुन्छ है, इन्भोलुन्टरी हुन्छ। जति पनि सेरिबेलम छ यसको फंक्सनहरू हाम्रो कन्ट्रोलमा हुँदैन, अनकन्सियसली गरिरहेको हुन्छ यसले। अनकन्सियसली हामीले त्यो लगातार रूपमा गरिरहेछौँ भने त्यो एउटा अनकन्सियसली रूपमा हामी के गर्न थाल्छौँ। ठिक छ। सो त्यो जति पनि एक्टिभिटिज छ विच आर नट इन कन्ट्रोल, इनभोलुन्टरी, सो सेरिबेलमले जति पनि फंक्सन गर्छ त्यो हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो आफै अनकन्सियसली भइरहेको हुन्छ। ठिक छ। सो कुद्दाखेरि हामीले सोचेर कुदिरहेका हुँदैनौँ, डाइरेक्टली हाम्रो खुट्टाहरू हामीले हरेक मसलहरूलाई चलाइरहेको हुँदैनौँ। टाइपिङ गर्दाखेरि पनि हाम्रो अनकन्सियसली अहिले हाम्रो बानी भइसक्यो मोबाइलमा चलाउने, ल्यापटपमा चलाउने जुन टाइपिङ स्पिड छ त्यो सब के हुन्छ, अनकन्सियसली कुन कहाँ छ त्यो हाम्रो औँलाले बाई डिफल्ट थाहा पाइसकेको हुन्छ है। हामीले यसरी खोजी राख्नु पर्दैन, पहिला लर्निङ स्टेजमा चाहिन्छ, त्यस पछाडि मेमोरी बेसिसमा, अनकन्सियसली इन्भोलुन्टरी एक्सनको बेसिसमा सेरिबेलमले फंक्सनिङ सो गर्छ। अब अर्को इम्पोर्टेन्ट आयो यसमा हाम्रो पोन्स है, पोन्स भ्यारोली। सो यसको नामबाटै थाहा पाइसक्यो, पोन्स मिन्स ब्रिज हो। पोन्स मिन्स के हो, ब्रिज हो। भनेपछि यसको काम के रहेछ, सिम्पली यसको काम के हो, न्युरल लिङ्क बिट्विन कर्टेक्स जुन सेरिबल कर्टेक्स छ र सेरिबेलमको बिचमा मेन्टेन गर्ने काम हो। भनेपछि यो हाम्रो के हो, न्युरोलार लिङ्क बिट्विन सेरिबल कर्टेक्स एन्ड सेरिबेलम। सो यो दुईटाको बिचमा सिम्पली लिङ्क अथवा ब्रिजको काम गर्छ कसले, पोन्स भ्यारोली। सो यसमा भेरियस न्युक्लियाहरू हुन्छ अथवा एरियाहरू प्रेजेन्ट हुन्छ। सो सबैभन्दा पहिला यसको इम्पोर्टेन्ट भनेको प्यान्टिन हैन,
पोन्टाइन न्युक्लियाई हो, प्यान्टिन होइन है। सो याद राख्न सकिन्छ पोन्टाइन न्युक्लियाई। सो पोन्स भ्यारोलीबाट पोन्टाइन न्युक्लिया प्रेजेन्ट हुन्छ। सो यसको मेन काम भनेको के हो रहेछ भन्दाखेरि जति पनि भोलुन्टरी मुभमेन्ट्सहरूको सिग्नल आइरहेछ कताबाट, सेरिब्रल कर्टेक्सबाट, त्यसलाई सेरिबेल्लमसम्म पुर्याउने काम कसले गर्दो रहेछ, पोन्टाइन न्युक्लियाले गर्दो रहेछ। सो भनेपछि जति पनि भोलुन्टरी मसल्स छ, भोलुन्टरी मुभमेन्टहरूको जुन सिग्नल छ, मुभमेन्टहरूको सिग्नल छ, त्यो कहाँबाट आइरहेछ, फ्रम कर्टेक्स, सेरिब्रल कर्टेक्सबाट, सेरिब्रल कर्टेक्सबाट सेरिबेल्लमसम्म ल्याउने काम कसले गर्दो रहेछ, पोन्स भ्यारोलीमा प्रेजेन्ट हुने पोन्टाइन न्युक्लियाईले। अनि त्यसै गरेर हाम्रो यसमा इम्पोर्टेन्ट अर्को के भयो भन्दाखेरि न्युमोट्याक्सिक सेन्टर सोध्न सक्ने, न्युमोट्याक्सिक सेन्टर कता प्रेजेन्ट हुन्छ है। त्यसै गरेर एपन्युस्टिक एरिया कता प्रेजेन्ट हुन्छ, सो अथवा सेन्टर कता प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने यो याद राख्नुपर्छ है। सो यो हामीलाई सोधिन्छ मात्र, यसको पुरै डिटेल चाहिँदैन। सो पोन्स भ्यारोलीकोमा कुन कुन एरिया प्रेजेन्ट हुँदो रहेछ, न्युमोट्याक्सिक एरिया एन्ड एपन्युस्टिक एरिया, त्यसमा पोन्टाइन न्युक्लिया पनि प्रेजेन्ट हुन्छ जसले भोलुन्टरी मुभमेन्टको सिग्नलहरूलाई सेरिब्रल कर्टेक्सदेखि सेरिबेलमसम्म लग्ने काम गर्छ। यति याद राख्नुपर्छ यसबाट। र नेक्स्ट हाम्रो मेड्युला अब्लङ्गाटा, मेड्युला अब्लङ्गाटा। सो अब के छ हाम्रो मेड्युला अब्लङ्गाटा। सो मेड्युला अब्लङ्गाटा अथवा सिम्पली यसलाई मेड्युला पनि भन्छौँ। इट इज सिम्पली दि कन्टिन्युएसन अफ द स्पाइनल कर्ड। सो अब यो पछि के आइरहेछ, हाम्रो स्पाइनल कर्डको जुन कन्टिन्युएसन भइरहेछ त्यो अकर हुन्छ हैन। सो कन्टिन्युएसन अफ द स्पाइनल कर्ड, यो पछि अब हाम्रो स्पाइनल कर्डको कन्टिन्युएसन अकर भइहाल्छ। ठिक छ। सो अब मेड्युला अब्लङ्गाटा यसलाई हामी के पनि भन्न सक्छौँ, मेड्युला पनि भन्न सक्छौँ सिम्पल भाषामा। एन्टेरियरली र पोस्टेरियरली धेरै कुरामा त्यही हुन्छ। सो एन्टेरियर पार्टमा के हुन्छ, यसमा एउटा क्लब लाइक उठेको भागहरू प्रेजेन्ट हुन्छ। के हुन्छ, क्लब लाइक उठेको भागहरू प्रेजेन्ट हुन्छ, जसलाई हामी के भन्छौँ, सिम्पली पिरामिड्स भन्छौँ। फिगर हेरेर थाहा पाइहाल्छौँ। सो यस, यो फिगरमा हामीले हेर्न सक्छौँ यो मेडुला अब्लङ्गाटामा जुन यो उठेको रिजेस पार्टहरू छ यसलाई नै हामी के भन्छौँ, एन्टेरियर पार्टमा प्रेजेन्ट छ त्यसलाई नै हामी के भन्छौँ, पिरामिड्स भन्छौँ। सो यिनीहरूलाई नै हामी के भन्दो रहेछौँ, पिरामिड्स पनि भन्दो रहेछौँ। द्याट इज प्रेजेन्ट इन मेडुला अब्लङ्गाटा। त यसमा हाम्रो इम्पोर्टेन्ट भनेको के हुन्छ, मेडुला अब्लङ्गाटामा प्रेजेन्ट हुन्छ डिफ्रेन्ट सेन्टरहरू। सो त्यो सेन्टरहरू यसमा इम्पोर्टेन्ट हुन्छ। सो तीनवटा सेन्टर, द्याट इज वान इज कार्डियाक सेन्टर, भ्यासोमोटर सेन्टर एन्ड रेस्पाइरेटोरी सेन्टर। सो यो तीनटै सेन्टर प्रेजेन्ट हुन्छ इन केस अफ मेड्युला अब्लङ्गाटा। कार्डियाक सेन्टर मिन्स रेट र फोर्स अफ हार्टबिट कन्ट्रोल गर्छ। के कन्ट्रोल गर्छ, कार्डियाक सेन्टरले। यो तीनटै के हो हाम्रो सेन्टर्सहरू हुन्। सो कार्डियाक सेन्टर्सले के कन्ट्रोल गर्छ, रेट एन्ड फोर्स अफ हार्ट बीट कन्ट्रोल गर्ने काम गर्छ हाम्रो कार्डियाक सेन्टरले। भ्यासोमोटर सेन्टरको काम के हो, ब्लड भेसलको डायमिटर लाइक कन्ट्रोल अथवा एडजस्टमेन्ट गर्छ टु रेगुलेट दि ब्लड प्रेसर। भ्यासोमोटरको काम के हो, टु एडजस्ट दि ब्लड भेसलको डाया हैन, फर मेन्टेनिङ दि ब्लड प्रेसर। सो ब्लड प्रेसरको मेन्टेनेन्सको लागि हाम्रो ब्लड भेसलको डायमिटरलाई एडजस्टमेन्ट गर्ने काम गर्छ भ्यासोमोटर सेन्टरले। नेक्स्ट छ रेस्पाइरेटरी सेन्टर। सो जसले के गर्छ, रेट र कति डिप लिने ब्रेथहरू हैन, डेप्थ अफ ब्रिथिङ कन्ट्रोल गर्ने काम कसले गर्छ, रेस्पाइरेटरी सेन्टर। सो यो सब कता छ, मेडुला अब्लङ्गाटा। मेडुला अब्लङ्गाटामा तीनटा मेन सेन्टर्सहरू प्रेजेन्ट छ, कार्डियाक, भ्यासोमोटर र रेस्पाइरेटरी। कार्डियाकले रेट र फोर्स अफ हार्टबिट, भ्यासोमोटरले इट एडजस्ट दि ब्लड भेसलको डायमिटर फर मेन्टेनेन्स अफ दि ब्लड प्रेसर, र रेस्पाइरेटरीले रेट एन्ड दि डेप्थ अफ ब्रिथिङलाई कन्ट्रोल गर्ने काम गर्छ। सो यो हाम्रो मेडुला अब्लङ्गाटाको बारेमा। यसरी हाम्रो ब्रेन कम्प्लिट भयो। अब यसमा हाम्रो थोरै बाँकी बस्यो के भन्दाखेरि भेन्ट्रिकल्स। सो ब्रेनको भेन्ट्रिकल्सको बारेमा पनि कुरा गऱ्यौँ, द्याट इज भेरियस भेन्ट्रिकल्स अफ दि ब्रेन है। भेन्ट्रिकल्स अफ दि ब्रेनको बारेमा कुरा गरिहालौँ मस्तले। सो भेन्ट्रिकल के हुन्छ, चारवटा हुन्छ, चारवटा भेन्ट्रिकल्सहरू प्रेजेन्ट हुन्छ। भेन्ट्रिकल्स मिन्स सिम्पली द क्याभिटिज द्याट इज प्रेजेन्ट विदिन द ब्रेन, त्यसलाई हामी भन्छौँ भेन्ट्रिकल्स। कतिवटा हुँदो रहेछ, चारवटा भेन्ट्रिकल्सहरू हुँदो रहेछ। अब यहाँबाट हामीले याद राख्ने भनेको कुन कुन भेन्ट्रिकल कता कता प्रेजेन्ट छ हेर। सो भेन्ट्रिकल म अहिले नाम चाहिँ के राखौँ, भेन्ट्रिकल नम्बर 1 राखौँ, 2 राखौँ, 3 राखौँ र 4 राखौँ। म यसरी अहिले गर्छु। त्यसै हरेकको जुन प्यारासिल हैन, मेटासिल, डायसिल यो चाहिँ हामी एकछिनमा भन्छौँ। ठिक छ। सो हेर, भेन्ट्रिकल नम्बर 1 कता प्रेजेन्ट छ भन्दाखेरि हाम्रो राइट सेरिब्रल हेमिस्फियरमा।
राइट सेरिब्रल हेमिस्फियरमा प्रेजेन्ट छ। भेन्ट्रिकल नम्बर 2 लेफ्ट सेरिब्रल हेमिस्फियरमा प्रेजेन्ट छ। भेन्ट्रिकल नम्बर 3 इट इज प्रेजेन्ट इन डाइनसेफलन एन्ड भेन्ट्रिकल नम्बर 4 इट इज प्रेजेन्ट इन थ्यालामस। सो यो कुरा के अरे सरी हाइन्ड ब्रेनमा प्रेजेन्ट छ। केमा प्रेजेन्ट छ? हाइन्ड ब्रेनमा प्रेजेन्ट छ। सो यो यतिकै पनि याद राख्न सकिन्छ कहाँ कहाँ कुन कुन भेन्ट्रिकल प्रेजेन्ट छ भने सोध्यो भने भेन्ट्रिकल नम्बर 1 and 2 प्रेजेन्ट इन द सेरिब्रल हेमिस्फियर राइट एन्ड लेफ्ट, ventricle number 3 present in diencephalon and ventricle number 4 is present in the hind brain. So यो पोजिशन्स हरु याद राख्न सकिन्छ है, सिम्पल या। सो अब हेर ventricle number 1 र 2 लाई हामी के भन्छौं? 1 र 2 लाई भन्छौं प्यारासिल है। प्यारासिल अथवा ल्याटरल भेन्ट्रिकल्स भनिन्छ, दैट इज लोकेटेड इन सेरिब्रल हेमिस्फियर। सिम्पल नामबाट थाहा पाइसक्यो, प्यारासिल अथवा ल्याटरल भेन्ट्रिकल्स भनिन्छ भनेपछि इच हेमिस्फियरमा एउटा एउटा प्रेजेन्ट हुन्छ, ल्याटरल साइडमा प्रेजेन्ट हुन्छ, कुनै पनि प्रब्लम छैन है। सो अर्को छ अब हाम्रो हेर, अब तिमीलाई सोध्यो यो दुईटै हाम्रो सेरिब्रल हेमिस्फियरमै प्रेजेन्ट छ, राइट र लेफ्टमा सेपरेट कसले गर्छ? सो यहाँ याद राखौं यो दुईटाको बिचमा हैन, दैट इज यो प्यारासिल्सहरुको प्रेजेन्टमा अथवा यसको बारेमा यता लेखौं, दैट इज बिट्विन दी टु ल्याटरल भेन्ट्रिकल्स को बिचमा, सपोज यो 1 हो यो 2 हो, यो दुईटाको बिचमा एउटा थिन मेम्ब्रेन हुन्छ। के हुन्छ? यसरी एउटा थिन मेम्ब्रेन हुन्छ जसको नाम के हो? सेप्टम पेल्युसिडम। सो यो कुन सोध्यो भने द प्यारासिल्स अथवा ल्याटरल भेन्ट्रिकल्स आर सेपरेटेड बाई अ थिन मेम्ब्रेन कॉल्ड एज, दैट इज सेप्टम पेलुसिडियमले घेरेर राखेको हुन्छ। ठीक छ। अब सिधै आयो हाम्रो भेन्ट्रिकल नम्बर 3 जसलाई हामी के भन्छौं? डायोसिल। किन डायोसिल भनेको नामबाट थाहा पाइहाल्यो, किन यो कता प्रेजेन्ट छ? डाइनसेफलनमा अकर भइरहेछ, त्यही भएर हामी डायोसिल पनि भनेर भन्छौं। ठीक छ। सो यो कुरा याद राख्न सकिन्छ। अब एक्ज्याक्ट भन्दाखेरि डाइनसेफलनको जुन हाइपोथ्यालेमसको जुन मिड लाइन छ त्यो भन्दा हल्का माथि एन्ड बिट्विन दी राइट एन्ड लेफ्ट हाफ्स अफ दी थ्यालेमस। सो त्यो पार्टमा के प्रेजेन्ट हुँदो रहेछ भन्दाखेरि हाम्रो भेन्ट्रिकल नम्बर 3 जसलाई हामी डायोसिल भनेर भन्छौं त्यो प्रेजेन्ट हुँदो रहेछ। त्यसको अहिले हामी फिगर देखाउँछौं, त्यसपछि क्लियर भइहाल्छ है। सो एज अ होल कता प्रेजेन्ट हुन्छ? होल भन्दाखेरि डाइनसेफलनमा प्रेजेन्ट हुन्छ। र भेन्ट्रिकल नम्बर 4 जसलाई भन्छौं मेटासिल कहाँ प्रेजेन्ट भइरहेछ? हाइन्ड ब्रेनमा प्रेजेन्ट भइरहेछ। सो यसको बारेमा यति याद राख्न सकिन्छ है। भनेपछि अब हाइन्ड ब्रेन भनेपछि एक्ज्याक्टली भन्दाखेरि ब्रेनको स्टिम र सेरिबेलमको बिचमा प्रेजेन्ट हुन्छ हाम्रो के फोर्थ भेन्ट्रिकल, जसलाई हामी मेटासिल पनि भन्छौं। सो अब यहाँ हाम्रो इम्पोर्टेन्ट अर्को सोधिन्छ फोरामेन अफ मनरो कता प्रेजेन्ट छ, एक्विडक्ट अफ सिल्भियस कता प्रेजेन्ट छ, फोरामेन अफ लस्का, फोरामेन अफ म्यागेन्डी योहरू कता प्रेजेन्ट छ भन्ने सोध्छ है। सो त्यसको लागि पहिला हामी फिगर ल्याउँ। सो यो फिगरमा हामीले हेर्न सक्छौं एउटा ल्याटरल भ्यू अर्को एन्टेरियर भ्यूको बेसिसमा हामी यहाँ गरिहालौं। हेर, सो एउटा ल्याटरल भ्यू छ अर्को एन्टेरियर भ्यू छ। सो यहाँ हामी सबभन्दा पहिला फोरामेन अफ कता कता प्रेजेन्ट छ सब फोरामेनहरुको कुरा गरौँ। हेर, सबभन्दा पहिला छ ल्याटरल भेन्ट्रिकल्स। के छ? ल्याटरल भेन्ट्रिकल्स भनेपछि हामी सिम्पली भेन्ट्रिकल नम्बर 1 र 2 र डायोसिल दैट इज भेन्ट्रिकल नम्बर 3 त्यो दुईटाको बिचमा हेर यो ल्याटरल र यो हाम्रो थर्ड भेन्ट्रिकल। सो यो दुईटाको बिचमा प्रेजेन्ट हुन्छ फोरामेन, जुन फोरामेनलाई हामी के भन्छौं? फोरामेन अफ मनरो भन्छौं। सो यसको के रहेछ भन्दाखेरि यसले हाम्रो पारासिल र डायोसिलको बिचमा के रहेछ? कनेक्सन गर्ने काम गर्ने रहेछ, दैट इज फोरामेन अफ मनरो ल्याटरल भेन्ट्रिकल्स र डायोसिललाई कन्ट्रोल गर्ने काम गर्छ। ठीक छ। अब त्यसै गरेर नेक्स्ट छ मिड ब्रेनमा प्रेजेन्ट हुने क्याभिटी। सो द क्याभिटी दैट इज प्रेजेन्ट इन द मिड ब्रेन त्यसलाई भन्छौं सेरिब्रल एक्विडक्ट भन्छौं, अल्सो कल्ड एज हामीलाई यसलाई हामी के पनि भन्छौं? एक्विडक्ट अफ सिल्भियस पनि भन्छौं। सो यो कुरा पनि नबिर्सिने। भनेपछि इट इज सिम्पली कल्ड एज द क्याभिटी अफ द मिड ब्रेन। यसको अर्को पनि नाम हुन्छ, इट इज अल्सो कल्ड एज इटर पनि भनिन्छ, सेरिब्रल एक्विडक्ट पनि भनिन्छ, एक्विडक्ट अफ सिल्भियस पनि भनिन्छ। यो के रहेछ बिचमा? सो हाम्रो यो हो, दैट इज हामी यसलाई भनौं एक्विडक्ट अफ सिल्भियस अथवा इटर, जसले कनेक्ट गर्ने काम गर्छ डायोसिल एन्ड फोर्थ भेन्ट्रिकल दैट इज
मेटासिल। सो यो दुईटालाई कन्ट्रोल गर्ने काम कसले गर्छ? एक्विडक्ट अफ सिल्भियसले कन्ट्रोल गर्ने काम गर्छ। नेक्स्ट अब हाम्रो फोरामेन अफ म्यागेन्डी है र फोरामेन अफ लस्का। सो र दुईटा कुरा चाहिँ यहाँ छ, फोरामेन अफ म्यागेन्डी र फोरामेन अफ लस्का यिनीहरूले के गर्छ भन्दाखेरि जुन मेटासिल छ त्यसबाट जुन डाइरेक्टली हाम्रो तलपट्टि जान्छ सेन्ट्रल क्यानल त्यहाँसम्मको बिचमा देयर इज द प्रेजेन्स अफ द फोरामेन अफ द म्यागेन्डी र फोरामेन अफ लस्का। सो एउटा कुरा याद राख्ने, म्यागेन्डी सिंगल प्रेजेन्ट हुन्छ, यसमा एउटा मात्र पाल प्रेजेन्ट छ, अथवा भने फोरामेन अफ लस्का दुईटा प्रेजेन्ट हुन्छ। ठिक छ। सो अर्को अब हाम्रो आयो फोरामेन अफ दुईटा छ हाम्रो म्यागेन्डी एन्ड फोरामेन अफ लस्का। यो सिंगल छ, लस्का के छ पेयर्ड फर्ममा प्रेजेन्ट छ, पेयर्ड फर्ममा प्रेजेन्ट हुन्छ भनेपछि एज होल कतिवटा पाल हुँदो रहेछ? 3 होल्स आर प्रेजेन्ट हैन, जसले के गर्छ सेरिब्रोस्पाइनल फ्लुइडलाई कहाँबाट मेटासिल भनेपछि फोर्थ भेन्ट्रिकल देखि कता लग्न दिन्छ? सेन्ट्रल क्यानलमा जान दिने काम गर्छ, अथवा सब एरेक्नोइड स्पेस टु बी प्रिसाइज। ठीक छ। सो यो कुरा याद राख्नु पर्यो, फोरामेन अफ म्यागेन्डी र फोरामेन अफ लस्का। फोरामेन अफ म्यागेन्डी एमबाट मेडियल भनेपछि बिचमा प्रेजेन्ट हुन्छ, लस्का एलबाट ल्याटरल साइडमा, ल्याटरल र पेयर्ड प्रेजेन्ट हुन्छ, अनि म्यागेन्डी बिचमा प्रेजेन्ट हुन्छ भनेपछि एज अ होल कतिवटा पाल? 3वटा पाल प्रेजेन्ट हुन्छ, जसबाट फोर्थ भेन्ट्रिकलबाट सेन्ट्रल क्यानलमा है के जान्छ? सेरिब्रोस्पाइनल फ्लुइड पास हुने काम गर्छ। सो यति याद राख्न सकिन्छ। हाम्रो यो भयो 4वटा भेन्ट्रिकल्सको बारेमा। ठीक छ। सो यो हाम्रो भइहाल्यो एज अ होल। भेन्ट्रिकल्स पनि कम्प्लिट भइहालेको छ, 4वटा हुन्छ, सबैले भयो। कता कता प्रेजेन्ट्स? ल्याटरली प्रेजेन्ट हुन्छ भेन्ट्रिकल्सहरू, प्यारासिल जसलाई भनिन्छ राइट र लेफ्ट सेरिब्रोस्पाइनलमा। थर्डलाई हामी डायसिल भन्छौँ, डायसिलमा प्रेजेन्ट हुन्छ। फोर्थलाई मेटासिल भन्छौँ, जो हाइड्रेनमा प्रेजेन्ट हुन्छ। हरेकको बिचमा एउटा हुन्छ प्यारासिल र डायसिलको बिचमा फोरामेन अफ मनरो, डायसिल र मेटासिलको बिचमा एक्विडक्ट अफ सिल्भियस, इटर, सेरिब्रल एक्विडक्ट, तीनटा एउटै नाम हो, एउटा कि डिफ्रेन्ट नामहरू हुन्। अनि त्यस पछाडि हाम्रो फोर्थ भेन्ट्रिकलदेखि सेन्ट्रल क्यानलको बिचमा प्रेजेन्ट छ फोरामेन अफ म्यागेन्डी एन्ड लस्का। एमबाट मेडियल पोजिसनमा प्रेजेन्ट हुन्छ, बिचमा प्रेजेन्ट हुन्छ, अनि लस्का साइडमा पेयर्ड फर्ममा प्रेजेन्ट हुन्छ, र म्यागेन्डी सिंगल हुन्छ, यो के हुन्छ? पेयर्ड हुन्छ। भनेपछि एज अ होल 3वटा पाल प्रेजेन्ट हुन्छ फ्रम दी फोर्थ भेन्ट्रिकल टु दी सेन्ट्रल क्यानल फर दी प्यासेज अफ दी सेरिब्रोस्पाइनल फ्लुइड, सेरिब्रोस्पाइनल फ्लुइडको ट्रान्सफरिङको लागि।